नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी शिक्षा नियमावली 2059 का बारेमा छलफल गर्छौँ। शिक्षा नियमावली 2059 विगतका कक्षाहरूमा हामीले शिक्षा ऐन 2028, शिक्षक सेवा आयोग नियमावली 2057 हैन, स्थानीय सरकार सञ्चालन ऐन, नेपालको संविधान यसका विषयमा छलफल गरिसकेका छौँ। आज साथीहरू शिक्षा नियमावली समग्र शिक्षासँग सम्बन्धित विषयवस्तुहरूमा आधारित रहेर शिक्षा नियमावलीमा के व्यवस्था रहेका छन् त्यसका बारेमा अध्ययन गर्छौँ। यो नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? सबैभन्दा पहिला साथीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? 2059 साल जेठको 16 गते प्रकाशित भयो। त्यसैगरी साथीहरूले अलिकति कम्प्यारिजनमा हेर्नुपर्ने हुन्छ। शिक्षा ऐन कहिले र शिक्षक सेवा आयोग नियमावली कहिले? शिक्षा नियमावली, शिक्षा ऐन 2028 सालमा आएको हो हैन। 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा दिइने शिक्षाको व्यवस्था गर्नका लागि शिक्षा ऐन 2028 आएको हो भनेर भनिन्छ। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली त्यो शिक्षा ऐनले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो। त्यसैले अब यो शिक्षा नियमावली पनि 2059 सालमा जेठको 16 गते आयो। अब ऐनहरू चाहिँ 24 गते आएका रहेछन्। हेर्नुहोस् है त, ऐन र शिक्षक सेवा आयोग नियमावली यो चाहिँ 16 गते आएको रहेछ। 8ले भाग जाने दिनमा रहेछ। 8 दुना 16, 8 तिया 24 हैन। यसरी याद गर्नु होला है। यहाँ चाहिँ 16 छ भने यहाँ चाहिँ 24 छ। यसरी याद गर्दा पनि भइहालेछ हैन त। 2059 साल जेठको 16 गते आएको रहेछ। 8 दुना 16 अनि यहाँ चाहिँ 24 छ। यसरी याद गर्दा पनि हुन्छ। र यो अब शिक्षा नियमावली 2059 को अलिकति साथीहरूलाई विशेषता हेरौँ है त। शिक्षा नियमावली 2059 को अलिकति विशेषता हेर्नुपर्दा शिक्षा नियमावली 2059 को अलिकति विशेषता हेर्नुपर्दा साथीहरूले के कुरा बुझ्नु पर्दछ भने अब नियमावलीमा चाहिँ परिच्छेदहरू हुन्छन्, अनुसूचीहरू हुन्छन्, नियमहरू हुन्छन्। यसका बारेमा त साथीहरूलाई थाहा छ। जस्तै शिक्षा नियमावलीमा सबैभन्दा पहिला जान्नुपर्ने नियमावली भनेको चाहिँ नियमहरू हुन्छन् नि त। नियमावली भनेपछि नियमहरू हुन्छन्, हो कि होइन? साथीहरूले पढिसक्नु भएको छ। शिक्षक सेवा आयोग नियमावलीमा कतिवटा नियम छन् ल भन्नुहोस् त। शिक्षक सेवा आयोग नियमावलीमा अघिल्लो क्लासमा पढेको हामीले शिक्षक सेवा आयोग नियमावलीमा कतिवटा नियमहरू छन्? शिक्षक सेवा आयोग नियमावलीमा कतिवटा नियम? यो नियमावली 2057 भन्नु र शिक्षा नियमावली 2059 भन्नु फरक कुरा हो। यो चाहिँ शिक्षक सेवासँग सम्बन्धित विषयवस्तु हो। शिक्षकको नियुक्ति कसरी हुन्छ, शिक्षकको बढुवा कसरी हुन्छ हैन, शिक्षकको चाहिँ अध्यापन अनुमति कसरी प्राप्त गरिन्छ भन्ने विषयमा यहाँ पढ्यो हो नि त हामीले। यसमा चाहिँ नियमहरू यो चाहिँ अलिकति थोरै छ। यसमा चाहिँ नियमहरू 55 वटा। त्यसैगरी परिच्छेद कतिवटा साथीहरू? परिच्छेद 6 वटा, अनुसूची 2 वटा भनेर पढेको हो कि होइन त? अनुसूची 2टा। त्यसैगरी सँगसँगै साथीहरूले के जान्नु पर्दछ भन्दा शिक्षा ऐनको नि जान्नुपर्छ। ऐनमा चाहिँ नियमावलीमा नियम भने जस्तै ऐनमा चाहिँ के भन्छ नि दफा भनिन्छ। संविधानमा भयो भने भाग, धारा, अनुसूची हुन्छ है त। यो कुरा पनि साथीहरूले बुझ्ने। शिक्षा ऐन 2028 भन्ने भने चाहिँ त्यो चाहिँ के हुन्छ त वास्तवमा? यहाँ चाहिँ दफा हुन्छ। दफा कतिवटा रहेका छन् शिक्षा ऐनमा भन्दा 21 वटा दफा रहेका छन्। शिक्षा नियमावली 2059 मा चाहिँ कतिवटा नियमहरू भन्यो भने यहाँ 195 है त। यहाँ 195, यहाँ चाहिँ 55, यहाँ चाहिँ 55। यसरी बुझौँ है। त्यसरी बुझौँ साथीहरू। त्यसैगरी अर्को कुरा साथीहरूले बुझ्नुपर्ने यहाँ परिच्छेद कतिवटा र यसका पनि अनुसूचीहरू कतिवटा। अनुसूची भन्दाखेरि अनुसूची कतिवटा रहेको छ? 23 वटा रहेको छ भने परिच्छेदहरू कतिवटा रहेका छन्? 33 वटा रहेका। यसरी सम्झौँ हामी। अनुसूची 23 वटा, परिच्छेद 33 वटा, नियमहरू 195 वटा। यसरी याद गरौँ साथीहरू। त्यसैगरी साथीहरूले हेर्नुपर्ने विषयवस्तु के हुन्छ भने पछिल्लो संशोधनहरू, अहिलेसम्म भएको पछिल्लो संशोधनहरू है। जस्तै शिक्षा ऐनमा कतिवटा संशोधन भयो? 9 संशोधन भयो। अहिलेसम्म 9 संशोधन भयो। शिक्षा ऐनको 9 संशोधन।
यो याद गरौँ सबैभन्दा पहिला। त्यसै गरी शिक्षक सेवा आयोग नियमावलीको चाहिँ 11औं संशोधन, पहिला पनि साथीहरूलाई मैले भनेको थिएँ, यो 11औं संशोधन है, 11 पटक संशोधन भइसकेको छ यो विषयवस्तु। त्यसै गरी शिक्षा नियमावली 2059 कति पटक संशोधन? यो 9औं संशोधन। ल 9औं संशोधन, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ साथीहरूले है त। र 9औं संशोधन कहिले त? त्यो विषयवस्तु हेरौँ। 9औं संशोधन कहिले भन्दा यो शिक्षा नियमावलीको चाहिँ 9औं संशोधन 2077 साल 11 को महिना 3 गते, 11 को महिना 3 गते, ट्याक्कै याद गर्नु 77113, 77113। त्यसै गरी यसको पनि सजिलो छ। के सजिलो छ? 2007-8-9-1-9 हेर्नुहोस् है त, 7-8-9 यहाँ सिरियल मिल्यो नि त होइन, 7-8-9-1-9 भनेर याद गर्ने। शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भयो भन्दा 2074-76 भनेर याद गर्ने, 7 को महिना 6 गते, 74-76 यसरी याद गर्न सकिन्छ। कुरो बुझ्नुभयो? यहाँ नबुझ्ने साथीहरू लेखौँ त ल, यहाँ कुन कुरा तपाईँले बुझ्नु भएको छैन लेखौँ त, कमेन्टमा लेखौँ साथीहरू, च्याटमा लेखौँ त। शिक्षा नियमावली 2059 को चाहिँ मैले साथीहरूलाई के लेखाइदिएँ भने नियमहरू, परिच्छेदहरू, अनुसूचीहरू। यसको पनि नियम, परिच्छेद, अनुसूची। शिक्षा ऐनमा चाहिँ अरू केही पनि छैन। शिक्षा ऐनमा चाहिँ खुरुखुरु दफाहरू मात्रै रहेका छन्। संविधान भन्यो भने भाग, धारा, अनुसूची हुन्छ। ऐन भन्यो भने त्यसका के हुन्छन् साथीहरू? दफा हुन्छन्। त्यसैले शिक्षा ऐन 2028 का 21वटा दफा रहेछन् होइन। शिक्षक सेवा आयोग नियमावली 2057 को 55वटा नियम, परिच्छेद छ, अनुसूची 2टा रहेछन्। यो कुरामा क्लियर भइयो? यसमा कुनै कन्फ्युजन छ? अब हेर्नु, ऐनले दिएको अधिकार प्रयोग गरेर नियमावली बनाउने हो। ऐनले दिएको अधिकार प्रयोग गरेर नियमावली बनाउने भनेपछि यो शिक्षा नियमावली 2059 चाहिँ कसले दिएको अधिकार प्रयोग गरेको? यसले शिक्षा ऐनले दिएको अधिकार प्रयोग गरेर नियमावली बनाउने हो। अब सोध्न सक्छ साथीहरूलाई, शिक्षा ऐनको कति दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली 2059 बनाएको हो? क्वेसन सोध्न सक्छ। अथवा कसले बनाएको हो भनेर पनि प्रश्न सोध्न सक्छ। ओके ल, अब लेख्नु होला, शिक्षा नियमावली शिक्षा ऐनको कति दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको? अधिकार प्रयोग कति दफाको अधिकार प्रयोग गरी बनाइएको हो? सबैभन्दा सुरुमा साथीहरूले बुझ्नुपर्ने कुरा अधिकार प्रयोग। कहाँको अधिकार प्रयोग गरेर बनाइएको त भन्दा शिक्षा ऐन 2028 को कुन अधिकार प्रयोग गरेर? दफा 19 ले दिएको अधिकार। दफा 19 मा नियमावली बनाउने अधिकार छ, नियम बनाउने अधिकार छ। त्यसैले दफा 19 ले दिएको अधिकार प्रयोग गरी बनाए। दिएको अधिकार, नियम 19 ले, दफा 19 ले दिएको अधिकार प्रयोग भनेर सम्झनुहोस् है त। जम्मा चाहिँ 21वटा दफा छ, तर नियम बनाउने अधिकार कतिमा छ? दफा 19 मा रहेछ शिक्षा ऐनको। यो कुरा कसले बनाएको? शिक्षा नियमावली कसले निर्माण गरेको हो, कसले बनाएको हो भनेर सोध्यो भने साथीहरूले बुझ्नुपर्ने छ। यहाँ शिक्षा नियमावली कसले बनाएको? नेपाल सरकारले बनाएको। अब सोध्न सक्छ साथीहरूलाई, यहाँ शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, नेपाल सरकार, यस्तै यस्तै अप्सनहरू आयो भने साथीहरूले के कुरामा ध्यान दिनु पर्यो? कहाँको अधिकार प्रयोग गरी भन्दा दफा 19 को अधिकार प्रयोग गरी होइन। अनि कसले बनाएको भन्दा नेपाल सरकारले बनाएको। यो कुरा साथीहरूले बुझ्नुपर्ने हुन्छ। ल, अब हामी बिस्तारै अगाडि बढौँ। अलिकति यसका कुराहरू के छन् त भन्दा साथीहरू, शिक्षा ऐनसँग, हाम्रो अहिले स्थानीय सरकार सञ्चालन ऐनसँग, संविधानसँग केही कुराहरू बाजिएका छन् शिक्षा नियमावलीमा। त्यो कुराहरू हामीले खासै याद नगरे पनि हुन्छ है, खासै याद नगरे पनि हुन्छ। जस्तै विद्यालय खोल्ने अधिकार, विद्यालयको अहिले अनुमति दिने अधिकार, स्वीकृति दिने अधिकार, विद्यालय समायोजन गर्ने अधिकार होइन, दरबन्दी मिलान गर्ने अधिकार अहिले त स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारलाई छ होइन। तर शिक्षा नियमावलीमा चाहिँ त्यहाँ के भनेको छ? जिल्ला शिक्षा समितिलाई भनेको छ। त्यसैले त्यस्ता कुराहरू चाहिँ हामीले खासै याद नगरे पनि हुन्छ। परीक्षाका दृष्टिकोणले त्यस्ता कुराहरू सोध्दैन र त्यो कार्यान्वयन पनि रहेको छैन। ओके ल,
कस्ता कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने रहेछ? कतिपय कुराहरू बाजिएका छन्, अहिले खारेज भइसकेका चाहिँ यहाँ चाहिँ समितिहरूको बारेमा यहाँ राखिएको छ, तर त्यस्ता कुराहरू हामीले खासै नपढे पनि हुन्छ। जस्तै तपाईँले विद्यालय खोल्ने अनुमति तथा स्वीकृति, तैपनि शिक्षा नियमावलीमा कस्तो व्यवस्था छ भनेर भनियो भने चाहिँ त्यो कुरा अलिकति म साथीहरूलाई गर्छु। विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्था है त। विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्था, अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्था है त। अब विद्यालय खोल्ने अनुमति वा स्वीकृति सम्बन्धी व्यवस्थामा शिक्षा नियमावलीमा कस्तो व्यवस्था रहेको छ त है, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। अब साथीहरूले के कुरा ध्यान दिउँ भने अनुमतिको लागि कहाँ निवेदन दिने, एउटा कुरा त्यो छ। अनुमतिको लागि कहाँ निवेदन दिने, कहिले निवेदन दिने, कसले अनुमति प्रदान गर्ने, त्यति तीनटा कुरा बुझ्नुपर्छ। कहाँ निवेदन दिने हैन, कहिले निवेदन दिने र कसले अनुमति वा स्वीकृति प्रदान गर्ने, त्यति कुरा। तर शिक्षा नियमावली अनुसार है त्यो चाहिँ, फेरि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार अहिले कार्यान्वयन अनुसार चाहिँ होइन नि, फेरि त्यस्तो चाहिँ होइन। ल, एउटा कुरा कहिले निवेदन दिने, त्यति बुझ्नु पहिला। सबैभन्दा पहिला कहिले निवेदन दिने, कहिले निवेदन दिने, कहिले निवेदन दिने, सबभन्दा पहिला के बुझौँ, कहिले निवेदन दिने। विद्यालय खोल्ने अनुमति वा स्वीकृतिको लागि कहिले निवेदन दिने, यति कुरो बुझौँ। अब जान्नुपर्छ कि प्राथमिक विद्यालय, हाम्रो शिक्षा नियमावलीमा चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालय भन्ने अझै पनि व्यवस्था छ। तर अब कार्यान्वयनमा अहिले आधारभूत र माध्यमिक शिक्षा मात्रै छ है। त्यही भएर कतिपय कुराहरू बाजिएका छन् भने तब साथीहरूले अब कार्यान्वयनमा चाहिँ यो छैन अहिले हैन। अहिले पूर्व प्राथमिक शिक्षा भन्ने नै हाम्रो शिक्षा नियमावलीमा छ, तर अहिले पूर्व प्राथमिक शिक्षा भन्ने राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छैन। शिक्षा ऐनमा पनि पूर्व प्राथमिक भन्ने छैन। अहिले त प्रारम्भिक बाल शिक्षा भन्ने व्यवस्था रहेको छ है साथीहरू। र त्यस्तै पनि हामीले शिक्षा ऐन नियमावली नै अनुसार भन्यो भने यदि प्राथमिक विद्यालय हैन, प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय, तीनटा प्रकारको विद्यालयको व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ हैन। यो संशोधन हुन बाँकी भएर यस्तो हुन गएको हो। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयले चाहिँ कहिले निवेदन दिने भन्दाखेरि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगाडि, 3 महिना अगाडि नै दिनुपर्छ है। 3 महिना अगाडि, शैक्षिक सत्र सुरु हुनु 3 महिना अगाडि, कम्तीमा शैक्षिक सत्र सुरु हुनु कम्तीमा 3 महिना अघि, शैक्षिक सत्र सुरु हुनु 3 महिना अगावै है त। सुरु हुनु 3 महिना अगावै भनेको चाहिँ अगाडि नै भन्न खोजेको हो। यति भित्र निवेदन दिनु पर्यो। अहिले कहाँ निवेदन दिने भन्ने सन्दर्भमा पनि कुराकानी आउँछ है। तर पूर्व प्राथमिक भन्ने पनि व्यवस्था छ। अब हाल यस्तो चाहिँ व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ छैन, त्यो कुरा पनि म साथीहरूलाई गराउँछु। पूर्व प्राथमिक विद्यालय खोल्नुपर्ने भए पूर्व प्राथमिकको हकमा चाहिँ 2 महिना अगाडि, शैक्षिक सत्र सुरु हुनु भन्दा कम्तीमा 2 महिना अगाडि, शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि है त। शैक्षिक सत्र सुरु हुनु भन्दा कम्तीमा 2 महिना अगाडि, कम्तीमा 2 महिना अघि। ल, यति कुरा बुझौँ सबैभन्दा पहिला। ल, कहिले निवेदन दिने भन्दा 3 महिना अगाडि, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक भए 3 महिना अगाडि, पूर्व प्राथमिक भए 2 महिना अगाडि रहेछ। यति कुरो बुझौँ है त, यति कुरो बुझौँ। अब कहाँ निवेदन दिने, विद्यालय खोल्नका लागि कहाँ निवेदन दिने, अहिलेको व्यवस्था होइन यो। शिक्षा नियमावलीमा पुरानो व्यवस्था हो। अहिले स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि त स्थानीय तहमा दिने व्यवस्था रहेको छ हैन। निवेदन पनि कहाँ दिने हो, अहिले स्थानीय तहमा दिने हो, कहाँ निवेदन दिने। तैपनि शिक्षा नियमावली अहिलेसम्म कायमै रहेको भएर मात्रै पढ्नु परेको यो है साथीहरू। कहाँ निवेदन दिने, विद्यालय खोल्न अनुमति वा स्वीकृतिको लागि कहाँ निवेदन दिने। ल, के पढ्नु पर्यो, कहाँ निवेदन दिने। अब पूर्व प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय, त्यस्तो विद्यालय छ भने गाउँ शिक्षा वा नगरपालिकाको सिफारिस लिएर
शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट निवेदन दिने है। अब प्राथमिक प्रा लेखेपछि कुरो बुझ्नुहुन्छ, निम्न माध्यमिक प्लस माध्यमिक यस्तो भएमा कहाँ निवेदन दिनु पर्यो? इकाइ प्रमुखबाट। गाउँ शिक्षा वा नगर शिक्षाको गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस सहित, नगरपालिकाको सिफारिस सहित है त, के सहित? सिफारिस सहित। कहाँ निवेदन दिने? इकाइ प्रमुखबाट। यो पुरानो व्यवस्था यही हो, पुरानो व्यवस्था यही हो। स्थानीय सरकार सञ्चालन ऐन आउनुभन्दा अगाडि यस्तै नै व्यवस्था रहेको थियो है त। अब पूर्व प्राथमिक भए कहाँ निवेदन दिने? शिक्षा नियमावली अनुसार कहाँ निवेदन दिने? पूर्व प्राथमिक भए चाहिँ कहाँ निवेदन दिने त भन्दा, अब पहिलाको हेर्ने, पहिलाको स्थिति हो भने गाविसमा दिने पहिलाको। अहिले त गाविस भन्ने सिस्टम छैन। पहिला चाहिँ कहाँ दिनु पर्थ्यो? गाविस वा नगरपालिकामा दिनु पर्थ्यो। यस्तो व्यवस्था रहेको थियो, पुरानो व्यवस्था हो यो। यो कुन व्यवस्था हो साथीहरू? यो पुरानो व्यवस्था यही हो। अब हालको व्यवस्था कस्तो छ त सर? यो पनि पुरानो व्यवस्था हो, यो पनि कस्तो व्यवस्था हो? पुरानो व्यवस्था हो, पुरानो व्यवस्थामा। अब पुरानो व्यवस्थामा कसले अनुमति दिन्थ्यो त? विद्यालय खोल्नका लागि कसले अनुमति दिने? यहाँ कुनै कन्फ्युजन छ? ल भन्नुहोस् त, कुनै कन्फ्युजन छ साथीहरू? छैन नि होइन? कुनै कन्फ्युजन छ? कहाँ निवेदन दिने, कहिले निवेदन दिने? अब अनुमति कसले दिने? कुरो बुझ्नुहोस् है, अनुमति कसले दिने? ल, अनुमति कसले दिने? पुरानो व्यवस्थामा अनुमति कसले दिने त्यो पनि जान्नुपर्छ। अनुमति कसले दिने, अनुमति कसले दिने अथवा कसले प्रदान गर्ने त्यो जान्नुपर्छ। अनुमति दिनका लागि चाहिँ पूर्व प्राथमिक विद्यालय छ अथवा प्रारम्भिक बाल शिक्षा छ भने सम्बन्धित गाउँपालिका नगरपालिकाले दिने हाल्यो। यदि प्राथमिक विद्यालय र निम्न माध्यमिक विद्यालय छ भने इकाइ प्रमुखले दिन पायो। पूर्वभन्दा पुरानो व्यवस्थामा पनि त्यही हो। प्राथमिक विद्यालय र प्लस निम्न माध्यमिक विद्यालय छ भने इकाइ प्रमुखले नै दिने। यस्तो दुई प्रकारको विद्यालय छ भने अनुमति कसले दिने? इकाइ प्रमुखले दिने। इकाइ प्रमुख भनेको को हो? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। इकाइ प्रमुख भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले दिने। यदि माध्यमिक विद्यालय छ भने हैन, प्राथमिक विद्यालय निम्न माध्यमिक विद्यालय छ भने त आफैले इकाइ प्रमुखले दिन पाइहाले साथीहरू। तर माध्यमिक विद्यालय छ भने चाहिँ यिनले दिन पाएनन्। तर माध्यमिक विद्यालयको हकमा है, माध्यमिक विद्यालयको हकमा चाहिँ के गर्ने त भन्दा, यिनले दिन नसकेपछि इकाइ प्रमुखले चाहिँ कहाँ पठाउने त भन्दा निर्देशक कहाँ पठाउने? निर्देशक, शिक्षा विकास निर्देशनालयको निर्देशकबाट पुर्याउने है। यो चाहिँ निर्देशकबाट पुर्याउने। कसको राय सहित? जिल्ला शिक्षा समितिको राय सहित। इकाइ प्रमुखले आफैले नदिने, इकाइ प्रमुखले जिल्ला शिक्षा समितिको राय सहित, जिल्ला शिक्षा समितिको राय सहित, समितिको राय सहित, राय भनेको चाहिँ खोल्न उपयुक्त हुन्छ वा हुँदैन भन्ने राय सहित कहाँ पठाउने? 2 महिना अघि, शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि नै पठाइसक्नुपर्छ है। कम्तीमा 2 महिना अघि, कम्तीमा 2 महिना अघि कहाँ पठाउने? निर्देशकबाट पठाउने, निर्देशक समक्ष पठाउने, निर्देशक समक्ष पठाउने र निर्देशकले उपयुक्त लागेमा अनुमति प्रदान चाहिँ कहिले गरिसक्नुपर्छ त भन्दा शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै अनुमति दिइसक्नुपर्छ। अनुमति कहिले दिने त्यसको बारेमा भन्छु साथीहरूलाई बुझ्यो। अनुमति चाहिँ कहिले दिनुपर्छ? अनुमति चाहिँ कहिले दिने त? कहिले दिने भन्नुभयो भने अनुमति कहिले प्रदान गर्ने? निवेदन त 3 महिना अगाडि दिने।
अनुमति चाहिँ कहिले दिने त? अनुमति चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 30 दिन अगावै दिने। 30 दिन अगावै दिने। ल यति कुरा बुझ्नु। कम्तीमा 30 दिन अगाडि नै दिनुपर्छ। शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगाडि नै दिनुपर्छ। अब पूर्व प्राथमिक विद्यालय हो भने चाहिँ कसले दिने रहेछ? पूर्व प्राथमिक विद्यालयको हकमा जमानामा कसले दिन्थ्यो त भन्दा गाउँपालिका के अरे गाविस वा नगरपालिकाले नै दिन्थ्यो हैन। गाविस वा नगरपालिकाले आफैले दिने। पूर्व प्राथमिक विद्यालयको हकमा गाविस वा नगरपालिकाले दिने। अरूको हकमा प्राथमिक र निम्न माध्यमिक हकमा इकाइ प्रमुखले दिने, नत्र भने सम्बन्धित निर्देशकले दिने। कुराकानी बुझ्नुभयो साथीहरू? ल यहाँ कुनै कन्फ्युजन छ भने साथीहरू लेखौँ। ल यहाँ साथीहरूलाई कुनै जिज्ञासा छ भने साथीहरू लेख्नु होला। के कुरा बुझ्नु? के कुरा बुझ्नुभयो? अनुमतिको सन्दर्भमा 3टा क्याटेगोरी रहेछ जम्मा। म भन्छु साथीहरूलाई एकचोटि फेरि। पूर्व प्राथमिक है, पूर्व प्राथमिक, अर्को प्राथमिक, अर्को निम्न माध्यमिक हैन। यो पुरानो जमानाको पालाको कुरा हो हैन। अहिले त यो सबै सिस्टम परिवर्तन भइसक्यो। अहिले माध्यमिक। ल यिनीहरूले कहाँ दिने रहेछन् निवेदन? इकाइ प्रमुखबाट निवेदन दिने। इकाइ प्रमुख समक्ष निवेदन दिने हैन। इकाइ प्रमुख समक्ष निवेदन दिने रहेछ। यति कुरा त बुझ्नुभयो नि त हैन। यिनीहरूले हो भने एकैचोटि सुरुमा गाविस वा नगरपालिकालाई दिनुपर्छ। अहिले गाविसको सिस्टम छैन है, त्यही भएर त पुरानो व्यवस्था भनेको। तर यदि निम्न माध्यमिक विद्यालय यस्तो छ भने चाहिँ, यस्तो यो विद्यालय छ भने यिनीहरूको लागि चाहिँ सिफारिस पनि लिनुपर्ने रहेछ। कहाँको सिफारिस भन्दा त्यहाँको गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको यहाँ सिफारिस सहित लिनुपर्ने रहेछ हैन। सिफारिस सहित हेर्नुहोस् है त। सिफारिस सहित कहाँको सिफारिस भन्दा गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको, गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको, नगरपालिकाको सिफारिस सहित यहाँ इकाइ प्रमुखबाट दिने रहेछ। अब इकाइ प्रमुखले चाहिँ के गर्न पायो त? प्राथमिक तहको यहीँ टुङ्ग्यो। प्राथमिक तहको आफैले दिन पायो, निम्न माध्यमिक तहको पनि आफैले दिन पायो, सकियो। तर माध्यमिकको चाहिँ कहाँ जाने रहेछ त? माध्यमिकको चाहिँ अझै परसम्म जाने रहेछ। माध्यमिक तहको चाहिँ अझै परसम्म जानुपर्ने भएकोले, आफैले अनुमति दिन नमिल्ने भएकोले 2 महिना अघि कहाँ पुर्याउने रहेछन्? 2 महिना अघि यता निर्देशकबाट पुर्याउने रहेछन्। निर्देशकबाट पुर्याउने रहेछन्। निर्देशकबाट पुर्याएपछि निर्देशकले 30 दिन अघि नै के गर्ने रहेछन्? विद्यालय खोल्न अनुमति प्रदान। अनुमति दिने चाहिँ कहिले हो? शैक्षिक सत्र सुरु हुनु 30 दिन अगावै अनुमति चाहिँ दिइसक्नुपर्छ। तर पूर्व प्राथमिकको हकमा चाहिँ कसले दिने भयो? गाविस वा नगरपालिकाले दियो। तर यस्तो पूर्व प्राथमिक विद्यालयको हकमा 2 महिना अगाडि मात्रै निवेदन दिए पनि हुन्छ। यसको हकमा चाहिँ कति महिना? 3 महिना अगाडि निवेदन दिनुपर्छ हैन। गाविस वा नगरपालिकाले फेरि 30 दिन अगाडि नै अनुमति यसलाई प्रदान गरिसक्छ। किन भन्दा शैक्षिक सत्र सुरु हुनु भएपछि त भइहाल्यो नि, कक्षा सञ्चालनै गर्नु पर्यो शैक्षिक सत्र सुरु भएपछि त। यस्तो व्यवस्था पुरानो व्यवस्था हो यो। अब हालको व्यवस्था के छ त? यहाँ जे जस्तो भए तापनि, लेखिए तापनि, अब हालको व्यवस्था चाहिँ के छ त साथीहरू? त्यो पनि लेखिदिन्छु। हालको व्यवस्था भनेर लेख्नुहोस् है त। हालको व्यवस्था चाहिँ के रहेको छ त भन्नु होला भने, हालको व्यवस्था चाहिँ स्थानीय सरकार सञ्चालन ऐन छ। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के भन्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ विद्यालय खोल्ने, विद्यालय स्थापना, अनुमति, स्वीकृति
समायोजन यी सबैको अधिकार, स्वीकृति, समायोजन यो सबैको अधिकार कसलाई प्रदान गरिएको छ? विद्यालयको स्थापना, अनुमति, स्वीकृति, समायोजन सबैको अधिकार स्थानीय तहलाई रहेको छ है त। यति हो अहिले। अब अहिले माध्यमिक विद्यालय खोल्न कहीँ जानु पर्दैन, अथवा माध्यमिक विद्यालयको अनुमति लिन कहीँ जानु पर्दैन, स्थानीय तहमा गए हुन्छ, अन्त कहीँ पनि जानु परेन। ल अब पुरानो व्यवस्था त्यस्तो रहेछ, हालको व्यवस्था कस्तो रहेछ? यस्तो रहेछ। अब एउटा साथीहरूले के बुझ्नुपर्छ भने विदेशी विश्वविद्यालयसँग अथवा विदेशी शिक्षण संस्थासँग हैन, विदेशी शिक्षण संस्थासँग चाहिँ सम्बन्धन लिएर विद्यालय खोल्न अनुमति वा स्वीकृति दिने कसले मात्रै हो? मन्त्रालयले मात्रै हो। त्यो कुरा पनि बुझ्नु होला है त। विदेशी शिक्षण संस्थासँग साथीहरूलाई सोध्न सक्ने विषयवस्तु हो यो। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लि विद्यालय खोल्ने अधिकार कसलाई छ भनेर सोध्यो भने विदेशी शिक्षण संस्थासँग सम्बन्धन लि विद्यालय खोल्ने अधिकार कसलाई छ? विद्यालय खोल्ने अधिकार कसलाई छ? खोल्ने अनुमति प्रदान गर्ने अधिकार कसलाई छ भनेर सोध्यो भने त्यो अनुमति दिने काम चाहिँ कसले मात्रै गर्छ? मन्त्रालयले मात्रै गर्छ। कुरो बुझ्नु नि। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई विद्यालय खोल्ने अनुमतिको सन्दर्भमा कसले मात्रै गर्ने रहेछ? मन्त्रालयले मात्रै। मन्त्रालय भने के? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है। अहिलेको मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कुरो क्लियर? ल लेख्नुहोस्, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लि विद्यालय खोल्ने अनुमति प्रदान गर्ने काम चाहिँ कसले मात्रै गर्ने रहेछ? मन्त्रालयले मात्रै गर्ने रहेछ। यति। अब अहिले हालको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालय स्थापना गर्ने, अनुमति दिने, स्वीकृति दिने, समायोजन गर्ने सबै अधिकार कसलाई छ? स्थानीय तहलाई छ। यति कुरा बुझौँ। अब साथीहरूले शिक्षा नियमावलीमा हालसम्म के व्यवस्था याद गर्नुपर्ने हुन्छ? धरौटी सम्बन्धी व्यवस्था। धरौटी के हो? धरौटी भनेको के हो? धरौटी भनेको विद्यालयको सुरक्षाका लागि राख्ने रकम हो। यसलाई के भन्छन् भने विद्यालय सञ्चालन गर्दा सुरक्षण बापत राख्ने रकम भन्नु। सुरक्षण है त। के का लागि राख्ने त भन्दा सुरक्षा होस् भनेर सुरक्षण बापत राख्ने हो। सुरक्षण बापत राख्ने रकमलाई के भनिन्छ? धरौटी भनेर भन्छन्। अब धरौटी कति कति राखिन्छ भनेर साथीहरूलाई क्वेसन है। अब त्यो पनि क्याटेगोरी अनुसार फरक रहेको छ। के छ त? माध्यमिक विद्यालयको लागि, निम्न माध्यमिक विद्यालयको लागि, प्राथमिक विद्यालयको लागि कति कति छ त? त्यसका बारेमा पनि हामी हेरौँ है त। माध्यमिक विद्यालयका लागि कति धरौटी कहाँ राख्नुपर्छ त्यसका बारेमा पनि भन्छु म। अर्को निम्न माध्यमिक तहका लागि, निम्न माध्यमिक विद्यालय हो भने कस्तो धरौटी राख्नुपर्छ र प्राथमिक विद्यालय भए कति राख्नुपर्छ यसका बारेमा हेरौँ। अब संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुईटा कुरा हेर्नु। एउटा संस्थागत विद्यालय, अर्को चाहिँ सामुदायिक विद्यालय। यसको चाहिँ फरक रहेको छ है, फरक रहेको छ। त्यही भएर एउटा सामुदायिक विद्यालय, एउटा संस्थागत विद्यालय है त। जस्तो माध्यमिक विद्यालय छ भने, अब प्राथमिक विद्यालय छ भने यहाँ चाहिँ कति चाहिन्छ? 50,000। अब निम्न माध्यमिक विद्यालय छ भने 1,50,000 50,000 र संस्थागत विद्यालय माध्यमिक छ भने 2 लाख। यहाँ चाहिँ सामुदायिकका लागि चाहिँ यहाँ 1 लाख मात्र। प्राथमिक तह निम्न माध्यमिक तह छ भने पैसा नलाग्ने अथवा धरौटी राख्नु नपर्ने हैन, धरौटी राखिरहनु नपर्ने यस्तो व्यवस्था रहेको। धरौटी कहाँ राख्ने साथीहरूलाई सोध्न सक्छ। धरौटी कहाँ राख्ने, कसको हस्ताक्षर हुने त्यहाँ, त्यो दुईटा कुरा सम्झनुपर्छ। धरौटी भनेको विद्यालयको सुरक्षण बापत राख्ने रकम रहेछ। सुरक्षण बापत राख्ने रकमलाई धरौटी भन्छन्। सुरक्षा पछि केही
आपत परिहाल्छ कि भनेर राख्ने रकम हो। त्यो चाहिँ 50,000 राखिन्छ। प्राथमिक विद्यालय भए, निम्न माध्यमिक विद्यालय 1,50,000, यो 2 लाख तोकिएको छ। शिक्षा नियमावलीले तोकेको मूल्य हो अथवा त्यो रकम हो है त। यो कहाँ राख्ने? शिक्षा विकास तथा समन्वय इकाइले तोकिदिएको बैंकमा राख्ने है। कहाँ राख्ने? शिक्षा विकास तथा समन्वय इकाइले तोकिदिएको बैंकमा राख्ने है। तोकिदिएको बैंकमा, विद्यालयको खातामा हैन, विद्यालयको मुद्दती खाता भनेर फिक्स डिपोजिट गरेर राख्ने रकम है। विद्यालय त्यहाँबाट आउने ब्याज चाहिँ के गर्न सकिन्छ? विद्यालयको राम्रो कामको लागि खर्च गर्न सकिन्छ है त। ल अब कहाँ राख्ने? यो हो कहाँ राख्ने। एउटा कुरा के हुन्छ? कहाँ राख्ने भन्ने हुन्छ। कहाँ राख्ने भन्ने कुरा चाहिँ के सम्झनु पर्यो साथीहरूले? इकाइले तोकिदिएको बैंकमा, इकाइले तोकिदिएको बैंकमा राख्ने। तोकिदिएको बैंकमा, बैंकमा विद्यालयको नाममा मुद्दती खाता खोलिराख्ने। मुद्दती खाता खोजिराख्ने है त। मुद्दती फिक्स डिपोजिट गरेर मुद्दती खाता खोलिराख्ने। अब कसको दस्तखतबाट त्यो खाता सञ्चालन गर्ने त? खाता, मुद्दती खाता चाहिँ कसको दस्तखतबाट चल्ने? त्यो कुरा पनि साथीहरू, विद्यालय व्यवस्थापन समितिले एकजना व्यक्ति तोकिदिन्छ र इकाइ प्रमुखले एकजना कर्मचारी तोकिदिन्छन्। हो, ती 2 जनाको संयुक्त दस्तखतबाट खाता खोल्ने। दस्तखत हस्ताक्षर कसको हुन्छ त भन्दा चेक चल्ने कसको हो त हैन, दस्तखत कसको हो त भन्ने सन्दर्भमा कसको नामबाट खाता खोलिन्छ त भन्ने सन्दर्भमा एउटा विवशले तोकेको व्यक्ति, विवशले अब प्रलाई तोक्ने गरेको छ प्राय कुरो भन्दा नि, विवशले तोकेको व्यक्ति र इकाइ प्रमुखले तोकेको एकजना इकाइको कर्मचारी है। इकाइ प्रमुखले तोकेको कर्मचारी, इकाइ प्रमुखले तोकेको कर्मचारी। ल यी 2 जनाको नामबाट हाम्रो प्राय अब कृषि विकास बैंक, अब सरकारी बैंकहरुमा राख्ने गरिन्छ हैन। राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक, यस्ता यस्तामा खाता खोल्ने चलन छ प्राय कुरो बुझ्नु नि। कहाँ धरौटी राख्ने चलन छ त भन्दा यो चाहिँ शिक्षा नियमावलीमा धरौटी सम्बन्धी व्यवस्था यस्तो रहेको छ भनेर साथीले, यस्तो व्यवस्था रहेको छ भनेर बुझौँ। कुरो क्लियर छ? यसमा कुनै कन्फ्युजन छ साथीहरू? अब अलिकति गुठी सम्बन्धी व्यवस्था पनि साथीहरूले हेर्नुपर्ने हुन्छ। गुठी सम्बन्धी व्यवस्था साथीहरूलाई सोध्ने हो। यहाँबाट गुठी सम्बन्धी व्यवस्थाबाट के क्वेसन सोध्न सक्छ भन्दा सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियारहरू हुन्छन् हैन, अनि निजी शैक्षिक गुठीमा कतिजना हुन्छन् भनेर सोध्न सक्छ के। गुठियारहरू कतिजना हुन्छन् भनेर सोध्न सक्छ। सार्वजनिक भए कम्तीमा 5 जना र निजी भए कम्तीमा 3 जना। त्यो कुरा साथीहरूले बुझ्नु है त। अब विभिन्न निकायका काम कर्तव्य र अधिकार रहेका छन्। जस्तै विद्यालय निरीक्षकको काम कर्तव्य र अधिकार के छ, प्रधानाध्यापकको काम कर्तव्य र अधिकार के छ, निर्देशकको काम कर्तव्य र अधिकार के छ हैन। नाम थर सच्याउने, एसएलसी अथवा यासीमा भएको नाम थर सच्याउने चाहिँ अधिकार कसको हो, यस्ता यस्ता क्वेसनहरू सोध्नु। एउटा क्वेसन राखौँ साथीहरूलाई। ल भन्नुहोस् त, शिक्षकलाई अब शिक्षा नियमावली अनुसार शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने काम कसको हो हैन। तालिमका लागि सिफारिस गर्ने काम कसको हो भनेर सोध्यो भने के भन्नुहुन्छ? तालिमका लागि सिफारिस गर्ने काम कसको हो, तालिमका लागि सिफारिस कसले गर्दछ। अर्को क्वेसन आउन सक्छ, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्छ, तालिमका लागि छनौट गर्ने काम कसले गर्छ, यस्ता क्वेसन आउन सक्छ। छनौट गर्ने कसले हो, सिफारिस गर्ने कसले हो, विद्यालयको लेखा परीक्षण पुनरावलोकन गर्ने कसले हो, यस्ता प्रश्न आउन सक्छ। ल लेख्नुहोस् त साथीहरू, के लेख्नुहुन्छ? शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने काम कसले गर्दछ, शिक्षकलाई तालिमका लागि हैन, तालिमका लागि चाहिँ छनौट गर्ने काम कसले गर्दछ। ल लेख्नु, कसले लेख्नुहुन्छ हैन। अर्को एउटा क्वेसन राखौँ,
स्थायी शिक्षाको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? स्थायी शिक्षाको राजीनामा स्वीकृत गर्ने काम, स्थायी शिक्षाको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? ल 3टा क्वेसन राखे साथीहरु। स्थायी शिक्षाको राजीनामा स्वीकृत गर्ने काम कसको हो? ल हो यस्ता प्रश्नहरू पनि साथीहरुलाई यहाँ सोध्न सक्छ। त्यो चाहिँ भनेको विद्यालय निरीक्षकको काम कर्तव्य र अधिकार लेखिएको छ शिक्षा नियमावलीमा हैन। त्यसैगरी शिक्षकलाई तालिम यो भनेसी विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार छ। अनि इकाइ प्रमुखको काम कर्तव्य अधिकार छ। शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने काम चाहिँ विद्यालय निरीक्षकको हो। कतिजनाले मिलाउनु? विद्यालय निरीक्षकको काम हो यो हो। केही काम कर्तव्य र अधिकारहरू साथीले जान्नुपर्छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसको? विद्यालय व्यवस्थापन समितिको। विव्यसको शिक्षकलाई तालिमका लागि छनौट गर्ने विद्यालय व्यवस्थापन समिति हो। शिक्षकको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसको हो? इकाइ प्रमुखको हो। नियुक्ति गर्ने काम पनि इकाइ प्रमुखको हो। नियुक्ति गर्ने काम पनि इकाइ प्रमुखको हो। त्यसैगरी राजीनामा स्वीकृत गर्ने काम पनि कसको हुन्छ? इकाइ प्रमुखको हुन्छ। यो सन्दर्भमा पनि साथीले कुराकानी बुझ्नुपर्छ है त। ओके, अलिकति बैठक सम्बन्धी व्यवस्था गर्छु साथीहरुलाई। शिक्षक सेवा शिक्षा नियमावली 2059 मा बैठक सम्बन्धी कस्तो व्यवस्था छ? बैठक धेरै साथीले सोधिरहनुहुन्छ। बैठक सम्बन्धी व्यवस्था, बैठक सम्बन्धी व्यवस्था, बैठक सम्बन्धी व्यवस्था है त। कुन समितिको बैठक कति समयमा बस्छ भन्ने कुरा हो के। कुन समितिको बैठक कति समयमा बस्छ भन्ने कुरा। जस्तै कम्तीमा प्रत्येक महिना बस्ने चाहिँ जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समिति हेर्नुस् है त। जिल्ला शिक्षा समिति चाहिँ महिनाको कम्तीमा एकपटक, महिनाको कम्तीमा एकपटक, महिनाको कम्तीमा एकपटक, कम्तीमा एकपटक, महिनाको कम्तीमा एकपटक बस्नै पर्छ। ल यो बुझ्नु पर्यो सबभन्दा पहिला। त्यसपछि 2 महिनामा एकपटक बस्नु भयो बैठक बस्ने विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समिति हेर्नुस् है। विद्यालय व्यवस्थापन समिति चाहिँ 2 महिनामा कम्तीमा एकपटक। यहाँ 1 महिना भने त 1 महिनामा भने हो हैन। 2 महिनामा कम्तीमा एकपटक, कम्तीमा एकपटक है। 3 महिनामा बस्ने समिति के छ त? गाउँ शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति हैन। गाउँ वा नगर शिक्षा समिति कुरो हुन्न नि। गाउँ वा नगर शिक्षा समिति। त्यसैगरी शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ। यस्तो चाहिँ के हुने रहेछ? 3 महिनामा कम्तीमा एकपटक बस्छ। 3 महिनामा कम्तीमा एकपटक, 3 महिनामा कम्तीमा एकपटक बैठक बस्छ। कुरो बुझ्नुभयो साथीहरु? बैठक सम्बन्धी व्यवस्था भनेर साथीहरुलाई सोध्यो भने के जान्न पर्ने रहेछ त? जिल्ला शिक्षा समिति 1 महिनामा कम्तीमा एकपटक बैठक बस्ने हैन। कम्तीमा 3 महिनामा कम्तीमा एक करिब प्रत्येक महिना बस्ने। 1 2 3 भनेर सम्झौ न साथीहरु। 1 2 3 भनेर सम्झिने। के भनेर सम्झिने? 1 2 3 जिल्ला शिक्षा समिति 1 महिनाको कम्तीमा एकपटक। विद्यालय व्यवस्थापन समिति 2 महिनामा कम्तीमा एकपटक हैन। गाउँ वा नगर शिक्षा समिति वा शिक्षक अभिभावक सङ्घ 3 महिनामा कम्तीमा एकपटक। यसरी सम्झौ न। यसरी सम्झे हुन्छ। कुरो बुझ्नुभयो? यसरी सम्झे हुन्छ। यो चाहिँ समितिको सम्बन्धी व्यवस्था। यो जिल्ला शिक्षा समितिको व्यवस्था, गाउँ वा नगर शिक्षा सम्बन्धी व्यवस्था, जिल्ला शिक्षा समिति व्यवस्था हामीले शिक्षक अभिभावक सङ्घका बारेमा त पढि नै सकेका छौँ। अब म अलिकति विद्यालय व्यवस्थापन समितिको बारेमा चाहिँ अलिकति भन्छु है। अब जीविगा भनेर याद गरे पनि हुन्छ हैन। जीविगा हैन। जीविगा भनेर 1 2 3 भनेर याद गरे पनि हुन्छ साथीहरुले। जीविगा भनेर भन्ने है त। अलिकति विद्यालय व्यवस्थापन समितिको बारेमा पनि अलिकति साथीहरुलाई भनौँ। विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति है त। विद्यालय व्यवस्थापन समिति सम्बन्धी व्यवस्था शिक्षा ऐन अनुसार 9 सदस्य विद्यालय व्यवस्थापन समिति हुन्छन्।
त्यसको बारेमा त शिक्षा ऐनमै प्रष्टै हामीले पढिसकेका छौँ। अब साथीहरूलाई एउटा कुरा के सोध्न सक्छ भने अध्यक्ष र सदस्य नहुने हैन, अध्यक्ष र सदस्य हुन नसक्ने अवस्था चाहिँ अलिकति शिक्षा नियमावलीमा अलिकति व्याख्या गरिदिएको छ। अध्यक्ष र सदस्य हुन नपाउने भन्ने व्यवस्था चाहिँ अलिकति थप कुरा छ। हुन नपाउने भन्ने व्यवस्था चाहिँ अलिकति के छ, थप छ है त। अध्यक्ष र सदस्य हुन नपाउने, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन नपाउने, कस्तो अवस्थामा अध्यक्ष र सदस्य हुन पाउँदैनन् त विद्यालय व्यवस्थापन समितिको भनेको हो कि। अब गैर नेपाली नागरिक रहेछ भने हुन पाएन, बुझ्नु नि। गैर नेपाली नागरिक यदि हो भने यस्तो मान्छे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन पाएन। 25 वर्ष उमेर नपुगेको भए पाएन। हेर्नुहोस्, 25 वर्ष उमेर नपुगेको भए पाएन। यदि कालो सूचीमा परेको रहेछ, कालो सूचीमा रहेछ, त्यस्तो अवस्थामा पनि पाउँदैन हैन। अनि प्राथमिक तहको लागि लेखपढ गर्न नजान्ने, निम्न माध्यमिक तहको हकमा 8 कक्षा नपढेको, यदि माध्यमिक तहको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनका लागि चाहिँ एसएलसी वा सोसरको चाहिँ नपढेको मान्छे हुन सक्दैन। यदि नभएमा त्यो पनि हुन्छ। फेरि त्यो चाहिँ बाध्यकारी व्यवस्था चाहिँ होइन। प्राथमिक विद्यालयको हकमा लेखपढ, साधारण लेखपढ सकेसम्म यस्तो भए हुँदा राम्रो भनेर भनेको हो। यो चाहिँ है बाध्यकारी व्यवस्था चाहिँ होइन। निम्न माध्यमिक तहको हकमा कक्षा 8 यो चाहिँ अध्यक्षको हकमा हो है। अनि माध्यमिक तहको हकमा चाहिँ एसएलसी, पुरानो जमानाको हो भने एसएलसी, यो चाहिँ अध्यक्षको हकमा, तर बाध्यकारी चाहिँ नहुने हो। अध्यक्षको हकमा यस्तो व्यवस्था चाहिँ रहेको छ, तर बाध्यकारी भने होइन। यही नै हुनुपर्छ भन्ने चाहिँ छैन के। बाध्यकारी चाहिँ होइन। बाध्यकारी होइन भनेको हुनै पर्छ भन्ने होइन, सकेसम्म यस्तो राख्दा राम्रो हुन्छ भन्ने मात्रै हो। प्राथमिक विद्यालयको हकमा लेखपढ गर्न जान्ने खालको, निम्न माध्यमिक विद्यालयको हकमा कक्षा 8 उत्तीर्ण भएको, माध्यमिक तहको हकमा एसएलसी, यति हुँदाखेरि राम्रै हुन्छ भनेर भने हो है त। विद्यालय व्यवस्थापन समिति सम्बन्धी व्यवस्था अलिकति साथीहरूलाई मैले जानकारी गराएँ। अब यहाँ शिक्षक अभिभावक सङ्घको पनि बारेमा के थाहा छ साथीहरूलाई, ल भन्नुहोस्। शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घको बारेमा भनौँ साथीहरूलाई। ल, विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुन्छ? 3 वर्ष हुन्छ नि। विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुन्छ? 3 वर्ष हुन्छ हैन। कालो सूचीमा नपरेको त भन्ने त तपाईँहरूलाई थाहा नै छ। कालो सूचीमा परेको मान्छे त यहाँ हुनै पाउँदैन, सकिनै हाल्यो। कालो सूचीमा नपरेको हैन, यो त सजिलो विषयवस्तु हो। कालो सूचीमा नपरेको भन्ने जान्नु पर्यो है। ल, अब शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ भनेको सम्पूर्ण शिक्षक र अभिभावक शिक्षक अभिभावक सङ्घ हो। सम्पूर्ण शिक्षक तथा अभिभावक शिक्षक अभिभावक सङ्घ हो। वास्तवमा शिक्षक अभिभावक सङ्घ भनेको सम्पूर्ण शिक्षक तथा अभिभावक चाहिँ शिक्षक अभिभावक सङ्घ हो। तर शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति चाहिँ सामुदायिक र संस्थागतमा फरक रहेको छ। सामुदायिक विद्यालय भए शिक्षक अभिभावक सङ्घमा बढीमा 11 जना सदस्य हुन्छन्। कार्यकारी समिति चाहिँ सामुदायिक विद्यालयमा भयो भने धेरै जना बस्न चाहन्छन्, त्यही भएर बढीमा 11 जना सदस्य। यदि संस्थागत विद्यालय भएमा चाहिँ यस्तो शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा घटीमा 7 हेर्नुहोस् है त, घटीमा 7 संस्थागत विद्यालयले चाहिँ शिक्षक र अभिभावकलाई राख्दैनन् कि क्या हो भनेर बढीमा 11 र घटीमा 7 भनेको छ। यसको समितिको पदावधि कति वर्षको हुन्छ? 2 वर्षको हुन्छ। शिक्षक अभिभावक सङ्घको चाहिँ पदावधि 2 वर्षको हुन्छ। शिक्षक अभिभावक सङ्घ गठन गराउने काम विद्यालय व्यवस्थापन समितिको हो। शिक्षक अभिभावक सङ्घ गठन गर्ने कसले हो? शिक्षक अभिभावक सङ्घ गठन गर्ने कसले हो
भन्यो भने विद्यालय व्यवस्थापन समितिले। विद्यालय व्यवस्थापन समितिको कामभित्र शिक्षक अभिभावक सङ्घ गठन गर्ने पनि काम पर्दछ। गठन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिले। के कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो साथीहरू? विद्यालय व्यवस्थापन समितिको काम भनेको शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम हो। यिनीहरूको पदावधि 2 वर्ष हुन्छ। तर विद्यालय व्यवस्थापन समितिको पदावधि कति हुन्छ? विव्यसको पदावधि चाहिँ 3 वर्ष हुन्छ। 3 वर्ष भएको समितिले 2 वर्षवाला समिति बनाउने रहेछ हैन। विव्यसको पदावधि 3 वर्ष हुन्छ। विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष हुन्छ भने शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको यसको चाहिँ पदावधि कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। बैठक कति समयमा बस्छ अरे साथीहरू? ल भन्नुहोस् त, बैठकको कुरा याद गर्नु भएको छ कि छैन? बैठक कुरा याद गर्नु भएको छ छैन साथीहरूले? बैठक 1 2 3 भनेर याद गरेको छ नि त हामीले। 1 2 3 त्यो कुरा पनि याद गर्नुपर्छ। 1 भनेको जिल्ला शिक्षा समिति, 2 भनेको हाम्रो विद्यालय व्यवस्थापन समिति। बैठक चाहिँ 2 वर्षमा के अरे 2 पटक बस्ने हो हैन। 2 महिनामा 1 पटक बस्ने हो। यसको पदावधि चाहिँ 3 वर्ष हो। फेरि उल्टो बुझ्नु होला साथीहरूले भनेर है त। ल अब पाठ्यक्रम सम्बन्धी व्यवस्था पनि शिक्षा नियमावलीमा गरिएको छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था है त। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था भन्नुहोस् है त। ल अब साथीहरूलाई यहाँ सोध्न सक्ने क्वेसन के हो भने सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालय, विद्यालयले भनौँ न, विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? लेख्नुहोस् त। विद्यालयले कहाँबाट स्वीकृत भएको पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्दा नेपाल सरकारबाट। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम कसको हो? स्वीकृत गर्ने काम कसको हो भनेर सोध्यो भने पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम नेपाल सरकारको हो। नेपाल सरकारको हो। नेपाल सरकारको। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम कसको हो भन्यो भने नेपाल सरकारको हो। र नेपाल सरकार अन्तर्गत पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी नीति निर्धारण गर्नका लागि एउटा समितिको व्यवस्था छ। त्यसलाई भन्छ रापाविमुप है त। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी नीति निर्धारण पाठ्यक्रम पाठ्यपुस्तक र मूल्याङ्कन सम्बन्धी नीति निर्धारण गर्नका लागि बनेको समितिको नाम के हो हैन भनेर सोध्यो भने नीति निर्धारण गर्ने काम रापाविमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यो धेरै नाम सुन्नुभएको होला साथीहरूले। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। म चाहिँ यसलाई सर्टकटमा के भन्छु भने रापाविमुप भन्छु, तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो यो। मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब जानौँ यो कति सदस्य हुन्छ। सबभन्दा पहिला यो 17 सदस्य हुन्छ। 17 सदस्य हुन्छ। यो कति सदस्य हुन्छ? 17 सदस्य हुन्छ। 17 सदस्य। अध्यक्ष को हुन्छ? लास्टमा जहाँ परिषद भन्ने जोडिएको हुन्छ शिक्षासँग सम्बन्धित परिषदहरू, त्यो सबै परिषदका चाहिँ अध्यक्ष सिमराम हुन्छन्। साथीलाई बारम्बार भन्ने कुरा मैले होइन, यो परिषद जहाँ लास्टमा परिषद जोड्छ नि, विपद व्यवस्थापन परिषद भन्दा बाहेक विपद व्यवस्थापन परिषदको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुने हो। अरू नत्र सबै परिषदहरूमा चाहिँ यो परिषद जोडिसकेपछि चाहिँ को हुन्छ? अध्यक्ष सिमराम हुन्छन्। अध्यक्ष भन्यो भने सिमराम के हो? सिमराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको अध्यक्षको हुने व्यवस्था रहेछ त भन्दा अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। शिक्षा मन्त्री वा राज्य मन्त्री है त। शिक्षा मन्त्री वा राज्य मन्त्री। अध्यक्ष हुने को हुने रहेछ? शिक्षा मन्त्री वा राज्य मन्त्री। जहाँ परिषद भन्ने आउँछ नि यहाँ लास्टमा, त्यो परिषद जतिमा चाहिँ सिमराम अध्यक्ष, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष। अब यसको चाहिँ सदस्य सचिव को त? पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, कार्यकारी निर्देशक भन्छन्। सदस्य सचिव चाहिँ पाविकेका, पाविके भनेको पाठ्यक्रम विकास केन्द्र,
पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। ल कुराकानी 4 मुद्दा साथीहरु, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था भनेर। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम कसले गर्छ भनेर साथीहरुलाई सोध्यो भने स्वीकृत गर्ने काम नेपाल सरकारले गर्दो रहेछ। यो कुरामा क्लियर हुने। र नीति निर्धारण के सम्बन्धी, पाठ्यक्रम सम्बन्धी र मूल्याङ्कन सम्बन्धी नीति निर्धारण गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दो रहेछ। नीति निर्धारण गर्ने हैन, पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृत गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। यसको काम के पनि हो भने नीति निर्धारण समेत र पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृत गर्न नेपाल सरकारलाई सिफारिस गर्ने हो। यसले पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृतिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने। स्वीकृतिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने काम पनि कसले गर्दछ भने नेपाल सरकारलाई सिफारिस गर्ने काम पनि कसले हो? सिफारिस गर्ने काम पनि यसले गर्दछ। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई सिफारिस यसैले गरेको हो नि त, रापापिमुपले। रापापिमुपले नै गरेको हो। 2076 साल 5 को महिना 19 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृतिको लागि सिफारिस भएर 20 गते के भएको? 20 गते स्वीकृत भएको नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको हैन त। यो कुरा साथीले बुझ्नु। ल कुरो के छ जिन्दगानीमा पाठ्यक्रम सम्बन्धी व्यवस्था है। अब साथीहरुलाई पाठ्यपुस्तक चाहिँ के हो त सर? पाठ्यपुस्तक तयार गर्ने काम कसले गर्दछ? ल भन्नुस्, पाठ्यपुस्तक तयार गर्ने काम कसले गर्दछ? पाठ्यपुस्तक सम्बन्धी पनि अलिकति व्यवस्था हेरौँ। पाठ्यपुस्तकको प्रिन्ट रेडी कपी भन्ने सुन्नु भएको छैन? पाठ्यपुस्तकको एक प्रति भनेर भनिन्छ। पाठ्यपुस्तकको एक प्रति तयार गर्ने काम कसको हो? एक प्रति क्या, अन्तिम मुद्रणीय प्रति भन्छन् त्यसलाई। ल छाप्नका लागि ठिक्क पारेको प्रतिलाई अन्तिम मुद्रणीय प्रति भनेर भनिन्छ। त्यसलाई चाहिँ प्रिन्ट रेडी कपी भनिन्छ। प्रिन्ट रेडी कपी पीआरसी भनिन्छ। त्यो तयार गर्ने काम कसको हो? पाठ्यक्रम विकास केन्द्रले। यो पाठ्यक्रम विकास केन्द्रको काम हो है। पाठ्यक्रम तथा पाठ्यपुस्तकको एक प्रति अथवा अन्तिम मुद्रणीय प्रति पीआरसी प्रिन्ट रेडी कपी भन्छन्। यो बनाउने काम, निर्माण गर्ने काम कसको हो भनेर साथीहरुलाई सोध्यो भने पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 साल 5 को महिना 5 गते भयो। साथीहरुलाई थाहा छ? थाहा छ कि छैन? यो कुरा साथीहरु, कुनै पनि विद्यालयले नेपाल सरकारबाट त्यो स्वीकृत भए भन्दा बाहेक पाठ्य सामग्री र पाठ्यपुस्तक पनि प्रयोग गर्न पाउँदैन। त्यसलाई भन्छन् थप पाठ्य सामग्री र पाठ्यपुस्तक। त्यसका बारेमा पनि अलिकति कुराकानी है त। यो कुरा बुझ्नुभयो? अन्तिम मुद्रणीय प्रति प्रिन्ट रेडी कपी। ल थप पाठ्य सामग्री तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। थप पाठ्य सामग्री वा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। यो थप पाठ्य सामग्री भनेको चाहिँ विद्यालयमा अध्यापन हुन्छ। धेरै संस्थागत विद्यालयमा थप हैन विभिन्न राइटरहरुका पाठ्यपुस्तक पाठ्य सामग्रीहरू प्रयोग गरिन्छ। हो, त्यस्तो प्रयोग गर्नका लागि विद्यालयले सिधै प्रयोग गर्न पाउँदैन। सिधै प्रयोग गर्न पाउँदैन। त्यो चाहिँ एउटा सूची निकालेको हुन्छ। थप पाठ्य सामग्री यो पाठ्य सामग्री प्रयोग गर्न पाउने भनेर अनुमति लिएर राखेका हुन्छन् पाठ्यक्रम विकास केन्द्रमा। एउटा सूचीकृत गरिएको हुन्छ है सूची। त्यो सूची चाहिँ कसले प्रकाशन गरेको हुन्छ? थप पाठ्य सामग्री पाठ्यपुस्तकको सूची प्रकाशन चाहिँ कसले गरेको हुन्छ भने पाठ्यक्रम विकास केन्द्रले गरेको हुन्छ। त्यस्ता पाठ्य सामग्रीहरूको सूची प्रकाशन गर्ने काम चाहिँ कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ। पाठ्यक्रम विकास केन्द्रले त्यस्तो सूची प्रकाशन गरेको हुन्छ। त्यस्तो सूची प्रकाशन गरेको हुन्छ। त्यो सूची हेरेर अब फेरि विद्यालयले कुनै थप पाठ्य सामग्री स्वीकृति गर्न पर्यो भने कहाँ जाने त? उही पाठ्यक्रम विकास केन्द्रमा खुरुखुरु झोला बोकेर जाने होइन। त्यस्तो बेलामा चाहिँ जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ नि, हो त्यहाँ निवेदन दिने। त्यहाँ निवेदन दिने
है। निवेदन कहाँ दिने? थप पाठ्य सामग्री पाठ्य पुस्तक प्रयोग गर्न चाहेमा अथवा विद्यालयले प्रयोग गर्नु परेमा कहाँ निवेदन दिने? प्रयोग गर्नु परेमा, विद्यालयले प्रयोग गर्नु परेमा कहाँ निवेदन दिने भन्दा निवेदन दिने चाहिँ इकाइ प्रमुखबाट, शिक्षा विकास तथा समन्वय इकाइ, सिविसई भने बुझ्नुहुन्छ साथीहरूले? सिविसई सर्टकटमा सिविसई भनेर लेखेपछि कुरो बुझ्नुहुन्छ नि। शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्छ, सिविसईमा निवेदन दिनुपर्छ। यदि इकाइ प्रमुखले अब सूची हेर्छन्, माथिको यहाँको सूची, पाठ्यक्रम विकास केन्द्रले त्यो विषयलाई त्यो पाठ्य सामग्रीलाई त्यहाँ राखेको छ कि छैन त, सूचीकृत भएको हो कि होइन हो, त्यो सूची हेरेर अनुमति दिने चाहिँ कसले हो? थप पाठ्य सामग्री प्रयोग गर्न अनुमति दिने चाहिँ कसले हो? इकाइ प्रमुखले। अनुमति दिने चाहिँ कसले हो? इकाइ प्रमुखले। ल पाउनुहुन्छ तपाईँले भनेर अनुमति दिने चाहिँ इकाइ प्रमुखले। इकाइ प्रमुखले यदि यस्तो नगरेमा के हुन्छ? विद्यालयलाई कारबाही हुन्छ साथीहरू। यस्तो नगरेमा के हुन्छ? विद्यालयलाई कारबाही हुन्छ। यो कुरा साथीहरूले बुझ्नु। थप पाठ्य सामग्री पाठ्य पुस्तक सम्बन्धी व्यवस्था शिक्षा नियमावलीमा के कस्तो रहेछ भन्दाखेरि यस्तो है, विद्यालयलाई के अरे विद्यार्थीहरूलाई विद्यालयबाटै चाहिँ पाठ्य पुस्तक खरिद गर्न निर्देशन दिनु पनि हुँदैन। त्यो कुरा पनि लेखिएको छ है। ल कुरो बुझ्नुभयो साथीहरू। थप पाठ्य सामग्री पाठ्य पुस्तक सम्बन्धी व्यवस्था सूची प्रकाशन गर्ने पाठ्यक्रम विकास केन्द्रले प्रयोग गर्नुपर्नेमा निवेदन शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखबाट दिने होइन। अनि अनुमति दिने चाहिँ कसले रहेछ? इकाइ प्रमुखले अनुमति दिने रहेछ। यहाँसम्मको व्यवस्था साथीहरूले बुझ्नु पर्यो। अब अहिले के छ त भन्दा कक्षा 8को परीक्षा स्थानीय तहले गर्छ। त्यसको बारेमा त हामीले त्यहाँ पनि एउटा निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने व्यवस्था छ, त्यसको बारेमा खासै हेरिरहनु पर्दैन। एउटा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने छ, त्यसका बारेमा चाहिँ पढ्नुपर्छ हामी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति त्यो चाहिँ अझै पनि छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। अब साथीहरू के कुरामा झुकिनुहुन्छ यहाँ भने नि, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति र समन्वय समितिमा झुकिनुहुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति है, परीक्षा समिति र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, यो दुईटा कुरामा झुकिनुहुन्छ है साथीहरू। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, यो समन्वय समिति पनि चाहिँ जिल्ला स्तरमा हुन्छ, यो चाहिँ राष्ट्रिय स्तरमा हुन्छ क्या। यो दुईटा कुरामा झुकिनु हुँदैन। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्यो भने यो चाहिँ राष्ट्रिय स्तरमा हुन्छ, राष्ट्रिय स्तरमा। यो समन्वय समिति भनेपछि चाहिँ जिल्ला स्तरमा हुन्छ, प्रत्येक जिल्लामा एउटा हुन्छ, जिल्ला स्तरमा एउटा एउटा हुन्छ है त। यो झुकिनु हुँदैन। त्यही भएर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्यो भने त्यो चाहिँ माथि रहेको समिति है, त्यो चाहिँ मन्त्रालयको सचिव, यसको चाहिँ अध्यक्ष जानु, अध्यक्ष को हुन्छन्? मन्त्रालय। मन्त्रालय भनेको शिक्षा मन्त्रालयको सचिव, मन्त्रालयको सचिव हुने समिति हो यो, यसरी जानु। तर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भनेको चाहिँ यसको अध्यक्ष चाहिँ को त भन्दा त्यो चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। यसरी कुरो बुझौँ है त। ल यो चाहिँ अब निम्न माध्यमिक तह प्राथमिक तहको उत्तीर्ण समिति स्रोत केन्द्र स्तरीय समिति खासै जानिरहनु पर्दैन। त्यो अहिले छँदै छैन त किन जानु होइन साथीहरू। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने व्यवस्था चाहिँ अझै पनि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा होइन एसएलसी नभए पनि रहेको भएर यो चाहिँ साथीहरूले राख्नु। अनि सदस्य सचिव को हुन्छ? त्यहाँ इकाइ प्रमुख हुन्छन्, यहाँ परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रक हुन्छन्। सदस्य सचिव पनि जानेर, सदस्य सचिव है त, सदस्य सचिव पनि जानेर। यहाँ चाहिँ परीक्षा नियन्त्रक
परीक्षा नियन्त्रक रहने। यहाँ चाहिँ को रहने त भन्दा सदस्य सचिव इकाइ प्रमुख रहने। इकाइ प्रमुख जिल्ला प्रहरी कार्यालयको प्रमुख र जिल्ला शिक्षा प्रमुख जिल्ला अधिकारी टिडिओ साहब अनि जिल्ला शिक्षा अधिकारी पुरानो जिल्ला शिक्षा अधिकारी अथवा इकाइ प्रमुख अनि राष्ट्रिय स्तरमा चाहिँ मन्त्रालयको सचिव सदस्य सचिव चाहिँ परीक्षा नियन्त्रक रहने गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति हुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति। दुईटा कुरा बुझ्नुभयो साथीहरू? ल अब कति सदस्य भन्नुभयो भने यो 3 सदस्य हैन, यो 9 सदस्य। जहाँ मन्त्रालयको सचिव हुन्छन् त्यो समिति प्राय यहाँनिर कति सदस्य रहेको छ? 9 सदस्य रहेको छ। 9 सदस्य रहेको छ है। 9 सदस्य प्राय मन्त्रालयको सचिव रहेको समिति 9 सदस्य छ। ल 3 सदस्य। अब यहाँ अरू विभिन्न समितिहरूको पनि व्यवस्था छ है, त्यसका बारेमा पनि म 1 मिनेट भन्छु। जस्तै यहाँ विशेष शिक्षा परिषदको व्यवस्था छ, अनौपचारिक शिक्षा परिषदको व्यवस्था छ, शैक्षिक जनशक्ति विकास परिषदको व्यवस्था छ। 3टा परिषदको सर भनिदिन्छु ल। विशेष शिक्षा परिषद है, विशेष शिक्षा परिषद। विभिन्न समितिको बारेमा भनौँ। अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद है। अर्को के छ? शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषद। ल 3टा परिषदको कुरो कहाँ आयो? यसको यो सदस्य संख्या सम्झनालाई यस्तो सजिलो छ नि। यी सबैका अध्यक्ष सीमाराम हुन्। हेर्नुहोस्, यी सबैका अध्यक्ष को हुन्? सीमाराम हुन्। शिक्षा मन्त्री वा राज्य मन्त्री, यो 3टैको जहाँ परिषद आउँछ नि त्यो सबैको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री। शिक्षा मन्त्री वा राज्य मन्त्री है, शिक्षा मन्त्री वा राज्य मन्त्री। जहाँ जहाँ परिषद आउँछ ती सबैका अध्यक्षको सीमाराम। अब कतिजना सदस्य भन्ने कुरा आउँछ। ल विशेष शिक्षा परिषद बी भनेपछि 12 बाट सुरु, 12 यस्तो सजिलो। अनौपचारिक भनेपछि कति? 18 र शैक्षिक भनेपछि 16। यसरी याद गर्ने है त। यो चाहिँ समिति। कतिजना सदस्य भन्दाखेरि चाहिँ सदस्य संख्या चाहिँ कसरी याद गर्ने? बी विशेष 12 विशेष 12 यसरी याद गर्नु न। विशेष 12 विशेष 12 हैन, विशेष 12 विशेष 12 अनौपचारिक 18 अनौपचारिक 18 शैक्षिक 16। याद भयो? ल कसलाई याद भयो लेख्नुस् त। सदस्य संख्या कतिजना सदस्य हुन्छन् त जिन्दगानीमा विशेष शिक्षा परिषदमा कति सदस्य हुन्छन् भनेर हामीलाई सोधिरहँदा के भन्नु पर्यो साथीहरू? अनौपचारिक शिक्षा परिषद अ भनेपछि 18, शैक्षिक जनशक्ति विकास परिषद सही भनेपछि 16 भनेर याद गर्ने के। यसरी याद। ठिक छ? यसरी याद गर्ने है त। ल अब अनौपचारिक शिक्षा सम्बन्धी अलिकति व्यवस्था हामीले जान्न पर्ने हुन्छ। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था। शिक्षा नियमावलीमा आशा बहिनी 4 प्रकारका अनौपचारिक शिक्षा छ। आ सा नि बै 4 प्रकारको अनौपचारिक शिक्षा। आशा नि बै भनेर जान्नु होला। आ भनेको चाहिँ के हो भने आधारभूत साक्षरता, आधारभूत साक्षरता। सा भनेको चाहिँ के हो? साक्षरोत्तर हो, साक्षरोत्तर। अर्को नि भनेको चाहिँ के हो? निरन्तर शिक्षा हो। बै भनेको चाहिँ के हो? वैकल्पिक शैक्षिक कार्यक्रम हो। कुरो बुझ्नुभयो? वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम। ल आशा नि बै आशा बहिनी जे भने पनि कुरो यही हो। अर्को कुरो कति समयको लागि हुन्छ त्यो कुरा याद गर्नुपर्छ। कति समयका लागि हुन्छ, कति समय। अर्को कुरा कसलाई दिने
कसलाई दिने त्यो कुरा पनि हुन्छ। कस्ता कस्ता व्यक्तिलाई दिने भन्दा यहाँ आधारभूत साक्षरता शिक्षा हैन, आधारभूत साक्षरता त्यो भनेको चाहिँ प्रौढ साक्षरता हो हैन, प्रौढ साक्षरता, आधारभूत साक्षरता, प्रौढ साक्षरता। आधारभूत प्रौढ साक्षरता भनेर भन्छन्। आधारभूत प्रौढ साक्षरता चाहिँ 15 देखि 45 वर्ष उमेरका निरक्षरताले निरक्षरलाई दिने है, निरक्षरलाई। यदि यो 1 नम्बरको पुरा गरेको छ भने साक्षरोत्तर दिने। यो आधारभूत पुरा गरेकालाई साक्षरोत्तर दिने हो। आधारभूत प्रौढ पुरा गरेकालाई है, आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई सम्झनुस् कसलाई दिने भन्ने सन्दर्भमा आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई दिने, गरेकालाई दिने। अनि फेरि निरन्तर कसलाई दिने त भन्दा साक्षरोत्तर पुरा गरेकालाई दिने। हेर्नुस् यो कर्मैसँग आउनुपर्छ। त्यो भएर आशा नि बै भन्न सम्झनुपर्छ। त्यो भएर उताबाट आशा यताबाट बहिनी यसरी याद गरे पनि हुन्छ है। साक्षरोत्तर पुरा गरेकालाई दिने हैन। यस्तो सन्दर्भमा साथीले बुझ्नु। कति कति समयको हुन्छ त आधारभूत प्रौढ साक्षरता? कति समयको हुन्छ? समय कति हुन्छ? यो 6 महिनाको हुन्छ। 6 महिना अवधिको हुन्छ आधारभूत प्रौढ साक्षरता। साक्षरोत्तर भने चाहिँ 3 देखि 6 महिनाको हुन्छ। 3 देखि 6 महिनाको हुन्छ है। भने साक्षरोत्तर भनेको चाहिँ मन्त्रालयले तोके बमोजिम हुन्छ। मन्त्रालयले तोके बमोजिम हुन्छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है। अब वैकल्पिक शैक्षिक कार्यक्रम भनेको वैकल्पिक शैक्षिक कार्यक्रम पुरा गरेकालाई उचित कक्षामा भर्ना गरिन सकिनेछ भन्ने व्यवस्था रहेको छ। यो कुरो बुझ्नुभयो। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कस्तो रहेको छ? अब वैकल्पिक शिक्षा कार्यक्रम कस्तालाई दिइन्छ? त्यो चाहिँ विद्यालयमा अध्ययन नगरेका हुन् अथवा अध्ययन गरेर बिचैमा छाडेका हुन् त्यस्तो बालबालिकाहरूलाई दिइन्छ। यो चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम भनेको चाहिँ के हो भने विद्यालय अध्ययन नगरेका वा बिचैमा छाडेकालाई दिइन्छ। विद्यालय अध्ययन नगरेका वा बिचैमा विद्यालय छाडेकालाई दिइन्छ। विद्यालय छाडेकालाई अनौपचारिक शिक्षा दिने व्यवस्था छ। के अरे वैकल्पिक शैक्षिक कार्यक्रम दिने व्यवस्था छ। यति कुरो बुझौँ। के कुरो बुझ्यो? आशा नि बै हैन, आशा नि बै हैन, आशा नि बै अथवा आशा बहिनी भन्ने कुरो बुझ्नु पर्यो। आशा नि बै भन्ने कुरो बुझ्नु पर्यो। 15 देखि 45 वर्षका निरक्षर यो पुरा गरेपछि यो पुरा गरेपछि यो यदि विद्यालय अध्ययन नगरेका छन् अथवा बिचैमा विद्यालय छाडेका छन् भने त्यस्तालाई चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रममा लाने व्यवस्था रहेछ। यस्तो वैकल्पिक शैक्षिक कार्यक्रमको चाहिँ कसले अनुमति दिने हो? इकाइले अनुमति दिने चलन रहेको थियो। शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रमको चाहिँ के गर्ने? अनुमति लिने यस्तो व्यवस्था कहाँ रहेको छ? शिक्षा नियमावली 2059। केवल चाहिँ हामी शिक्षा नियमावली 2059 पढ्दैछौँ। त्यो कुरा साथीहरूले बुझ्नु। शिक्षा नियमावली 2059 मा भएको अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था के छ त भनेर हेरियो भने यो व्यवस्था रहेको छ। ओके। एउटा दूर धेरै साथीहरूलाई यो दूर शिक्षा भनेको के हो भन्ने कन्फ्युजन हुन्छ। दूर भनेको के हो? दूर भने एउटा माध्यम हो हैन। दूर शिक्षा। अब शिक्षा नियमावलीमा दूर शिक्षा सम्बन्धी के छ त व्यवस्था? दूर शिक्षा सम्बन्धी व्यवस्था के छ त त्यो जानु है त। यो पनि पुरानै व्यवस्था हो। नयाँ प्रणालीमा त यस्तो छैन अहिले हैन। दूर शिक्षा, दूर भनेको के हो? दूर शिक्षा पत्राचारको माध्यमबाट दिने शिक्षा हैन, रेडियोबाट दिने शिक्षा, दूर टाढाबाट दिने शिक्षा दूर भन्न सम्झिनु। अब दूर शिक्षाको सन्दर्भमा एउटा दूर शिक्षा समिति भन्ने छ। ट्याक्कै याद गर्नुपर्छ। दूर शिक्षा समिति भन्ने व्यवस्था छ। दूर शिक्षा समिति अघि नै मैले साथीहरूलाई के भनेको थियो भने जहाँ मन्त्रालयको सचिव अध्यक्ष हुन्छन् त्यो समिति 9 सदस्य छ है भनेको थिएँ। दूर शिक्षा समिति 9 सदस्य छ। सम्झँदाखेरि 2 9 शनि 3 भनेर याद गर्छ हामीले। यो भनेको के हो भने
यो दूर शिक्षा समिति कति सदस्य भन्दा 9 सदस्य संख्या 9 हो। सदस्य संख्या 9 हो हैन। सचिव मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष रहने अध्यक्ष, निर्देशक दूर शिक्षा महाशाखा, निर्देशक अहिले त यो समिति छैन हैन, तैपनि जान्नुपर्छ। निर्देशक दूर शिक्षा महाशाखा, दूर शिक्षा महाशाखा यो चाहिँ सदस्य सचिव, यो पछाडिको चाहिँ सदस्य सचिव हो भने 3 वर्ष चाहिँ के हो, पदावधि हो। हेर्नुस् 3 वर्ष चाहिँ पदावधि हो। यसरी याद गर्न सक्छौं जिन्दगानीमा। 3 वर्ष पदावधि, दुनौ शनि 3, दुनौ शनि 3 कुरो बुझ्नुभयो। दूर शिक्षा समिति सम्बन्धी व्यवस्था कस्तो रहेको छ शिक्षा नियमावलीमा भन्ने भने दूर शिक्षा समिति 9 सदस्य रहेछ। निर्देशक दूर शिक्षा महाशाखाको सदस्य सचिव हुने रहेछन्। शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने रहेछन्। दूर शिक्षा पहिला जमानामा हेर्ने भने शैक्षिक जनशक्ति विकास केन्द्रले अनुमति दिन्छ। अहिले त शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने नै छैन, छ त छैन। शैक्षिक जनशक्ति विकास परिषद भन्ने नै छैन है। त्यस्तो व्यवस्था रहेको थियो। दूर शिक्षा सम्बन्धी व्यवस्था यसरी है। यहाँ कुनै कन्फ्युजन छ साथीहरु? ल लेख्नुस् त, कन्फ्युजन छ? अब एउटा हुन त अहिले मन्टेसरी भन्छन् हैन, मन्टेसरी भन्छन् साथीहरु। अलिकति शिशु विकास केन्द्रको बारेमा अलिकति हेर्नुपर्ने। शिशु विकास केन्द्र, शिशु विकास केन्द्र अहिले 4 वर्ष उमेर पुरा नगरेका बालबालिकाहरू भर्ना गर्ने ठाउँलाई शिशु विकास केन्द्र भन्छन्। शिशु विकास केन्द्र, त्यो अनुमति स्वीकृति कसले दिने हो थाहा छ? अनुमति पुरानो अवस्था हेर्ने भने गाविसले नगरपालिकाले दिने, अहिलेको अवस्था हेर्ने भने गाउँपालिका नगरपालिकाले दिने हो। शिशु विकास केन्द्र सम्बन्धी व्यवस्था हेरौँ अलिकति। एक लाइनमा हुन्छ यो शिशु विकास केन्द्र। शिशु विकास केन्द्र है, शिशु स्याहार केन्द्र पनि भन्छन् अहिले राष्ट्रिय पाठ्यक्रमका रूपले। शिशु स्याहार केन्द्र भनेको छ। शिशु स्याहार केन्द्र, शिशु विकास केन्द्र। यो कस्तो हो शिशु विकास केन्द्र भनेको हैन? शिशु विकास केन्द्र यो चाहिँ शिशु विकास केन्द्र भनेको चाहिँ 4 वर्ष उमेर पुरा नगरेका बालबालिका भर्ने गर्ने ठाउँ हो। 4 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई भर्ना गर्ने ठाउँ शिशु विकास केन्द्र। 4 वर्ष उमेर पुरा नगरेका बालबालिका भर्ना हुने ठाउँलाई के भन्ने हो? शिशु विकास केन्द्र भन्ने। यसको शिशु विकास केन्द्रको अनुमति कसले प्रदान गर्ने हो भन्दा पुरानो पद्धति हो भने गाविस नगरपालिकाले दिने हो। गाविस वा नगरपालिकाले दिने हो। एकजना यसमा सुसारे कतिजना हुन्छन् भनेर सोधिरहन्छ हामीलाई। 2 जना सुसारे चाहिन्छन् भन्ने कुरा बुझ्नुपर्छ। शिशु विकास केन्द्र सञ्चालन गर्नका लागि कतिजना सुसारेहरू आवश्यक पर्छ भनेर सोद्धाखेरि कतिजना सुसारेहरू आवश्यक पर्छ साथीहरू? कम्तीमा 2 जना सुसारे चाहिन्छ हैन? आधा रोपनी वा एक गठा जग्गा चाहिन्छ भनेर साथीहरूले सम्झनुपर्छ। शिशु विकास केन्द्रका लागि यस्तो व्यवस्था रहेको छ। अहिलेको व्यवस्था, हालको व्यवस्था भन्ने हो नि यो सबै काम गाउँपालिका नगरपालिकाले गर्छ। हाल हेर्ने हो भने गाउँपालिका नगरपालिकाले यो सबै विद्यालयको सबै कक्षाको अनुमति दिने, स्वीकृति दिने, समायोजन गर्ने, खोल्ने, बन्द गर्ने सबै काम कसले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ। हालको व्यवस्था चाहिँ गाउँपालिका नगरपालिका हो। अब पुरानो व्यवस्था हेर्ने हो भने यस्तो कुरो बुझ्नु, यस्तो व्यवस्था रहेको छ। यो शिशु विकास केन्द्रको व्यवस्था। बाल विकासको व्यवस्था त हामीले हेर्यौँ हैन? प्रारम्भिक बाल विकास, अब अहिले चाहिँ प्रारम्भिक बाल शिक्षा भन्छन्। पहिलाको चाहिँ हेर्ने हो भने हाम्रो के छ त भन्दा पूर्व प्राथमिक शिक्षा भन्ने व्यवस्था। ओके ल, अब अलिकति विद्यार्थी भर्ना सम्बन्धी, विद्यार्थी सङ्ख्या सम्बन्धी त्यो जानकारी पनि राखौँ साथीहरू। विद्यार्थी सङ्ख्या कति विद्यार्थीहरू चाहिन्छन् भन्ने सन्दर्भमा विद्यार्थीको भर्ना कहिले गर्न मिल्छ, कक्षा चढाउने व्यवस्था, यी कुराहरू हेरौँ। विद्यार्थी सङ्ख्या
विद्यार्थी संख्या कति कति भनेर तोकिएको छ शिक्षा नियमावलीमा भनेर सोध्छ तपाईलाई। अब यो दुईटा छ, एउटा सामुदायिक विद्यालयमा, एउटा साथीहरूले बुझ्नुपर्ने सामुदायिक विद्यालयमा हो। एउटा सामुदायिक विद्यालयमा विद्यार्थी संख्या जान्नुपर्छ, एउटा संस्थागत विद्यालयमा जान्नुपर्छ। संस्थागत विद्यालयमा एउटा नाफा नलिने गरी सञ्चालन हुने विद्यालय, त्यो बुझ्नुपर्छ। नाफा नलिने गरी सञ्चालन भएको विद्यालयमा विद्यार्थी संख्या कति। अब सामुदायिक विद्यालयमा त यो हाम्रो हिमाल पहाड तराई अनुसार छुट्टै छुट्टै छ हैन। तराई र उपत्यकामा एक थरी छ, पहाडमा एक थरी छ, हिमालमा एक थरी छ। त्यो साथीहरूले बुझ्नुपर्छ। एउटा उपत्यका वा तराईमा सामुदायिक विद्यालयमा कतिजना विद्यार्थी चाहिन्छ प्रति कक्षा, यो चाहिँ प्रति कक्षा हो। एक प्रति कक्षामा एउटा कक्षामा कति विद्यार्थी चाहिन्छ भनेर शिक्षा नियमावलीमा लेखिएको छ। उपत्यका वा तराईमा कति विद्यार्थी चाहिन्छ भन्दा 50 चाहिन्छ प्रति कक्षा। त्यसैगरी हिमाली क्षेत्र हो भने, पहाडी क्षेत्र हो भने 45 जना विद्यार्थी चाहिन्छ भने हिमाली क्षेत्र हो भने 40 विद्यार्थी चाहिन्छ। यति कुरा बुझ्नु पर्यो। त्यसैगरी संस्थागत विद्यालय हो भने अधिकतम एउटा कक्षामा 44, न्यूनतम 22 है, र औसतमा 33 विद्यार्थी चाहिन्छ। यो कुरा बुझ्नुपर्छ साथीहरूले। औसतमा 33 विद्यार्थी चाहिन्छ संस्थागत विद्यालयमा छ। नाफा नलिने विद्यार्थी हो भने प्रति कक्षा 11 विद्यार्थी भए हुन्छ हैन भनिएको छ। ल कुरो बुझ्नुभयो। विद्यार्थी संख्या सामुदायिक विद्यालयमा कति, संस्थागत विद्यालयमा कति, यदि नाफा नलिने भने कति, यस्तो व्यवस्था रहेको छ है। शैक्षिक सत्र सुरु नभइकन कसैलाई पनि भर्ना गराउन पाइँदैन हैन, भर्ना गर्न पाइँदैन। त्यो त साथीहरूलाई थाहा नै छ। अब कक्षा चढाउने व्यवस्था र भर्ना सम्बन्धी व्यवस्था अलिकति जान्नुपर्छ है। शैक्षिक सत्र सुरु नभइकन भर्ना गर्न पाइँदैन। शिक्षा नियमावलीमा यही कुरो लेखिएको छ है। त अहिले उमेर हद सम्बन्धी व्यवस्था चाहिँ हटाइसकेको छ। अहिले एससीको कुराकानी हैन। एससीमा चाहिँ एसएलसीमा पहिला उमेर हद थियो, अहिले त्यो उमेर हद हटाइसकेको छ है। ठिक छ साथीहरू, के छ कन्फ्युजन भन्नुस् त। यसमा कुनै कन्फ्युजन छ? यो चाहिँ विद्यालयमा हुने के हो, विद्यार्थी संख्या हो। शिक्षक संख्याको बारेमा के थाहा छ साथीहरूलाई? शिक्षक संख्याको बारेमा सामुदायिक विद्यालयमा दरबन्दी अलिकति भनिदिन्छु नि त। विद्यालयमा रहने दरबन्दी है त। विद्यालयमा यो त विद्यार्थी संख्या भयो। विद्यालयमा रहने दरबन्दी सजिलो छ, एकदमै सजिलो छ। हेर्नुहोस् है त, विद्यालयमा रहने दरबन्दी कस्तो कस्तो हुन्छ त भनेर हेर्नु पर्यो भने विद्यालयमा रहने दरबन्दी साथीहरूले 1 2 3 4 लेखौँ, सबै ठ्याक्क भइहाल्छ। 1 2 3 4 5 लेखौँ, भइहाल्छ। पूर्व 1 2 3 4 5 भनेर लेख्ने। पूर्व प्राथमिक तहमा 1 जना दरबन्दी हो। पूर्व प्राथमिक तहमा अब अहिले त पूर्व प्राथमिक भन्ने अब पाठ्यक्रम प्रारूपले चाहिँ प्रारम्भिक बाल विकास भनेर राखेको छ। तर पूर्व प्राथमिक तहमा कतिजना दरबन्दी भन्यो भने 1। प्राथमिक तह जहाँ 50 भन्दा कम विद्यार्थी छन्, 50 भन्दा कम विद्यार्थी भएमा 50 भन्दा कम विद्यार्थी भएमा त्यहाँ कति दरबन्दी? 2 दरबन्दी हैन। यो बुझ्नु पर्यो। अर्को के बुझ्नु पर्यो? प्राथमिक तह नै छ तर 50 भन्दा बढी विद्यार्थी भएमा, 50 भन्दा बढी विद्यार्थी भएमा 3 भनेर जोड्नु पर्यो। अब निम्न माध्यमिक तह छ भने त्यो निम्न माध्यमिक तह कक्षा 6 देखि 8 सम्मलाई 4 शिक्षक दरबन्दी, शिक्षकको दरबन्दी है। अब यदि माध्यमिक तह छ भने
माध्यमिक तह छ भने 9-10 मा 5 जना शिक्षक दरबन्दी भयो। यदि माध्यमिक तह नै 11-12 सञ्चालन भएको छ भने त्यस्तो अवस्थामा 3 जना। ल एउटा क्वेशन लेखौँ त साथीहरु। कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कति जना दरबन्दी रहने व्यवस्था छ? ल लेख्नुस् त। कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कति जना शिक्षकको दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ भनेर साथीहरुलाई क्वेशन सोधियो भने के भन्नुहुन्छ? कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कति जना शिक्षकको दरबन्दी रहने व्यवस्था रहेको छ? ल लेख्नुस् त। कतिजना लेख्नुहुन्छ? ल कुन हिसाब गर्ने त? कक्षा 1 देखि 8 सम्म चाहिँ फेरि यो दुई हिसाब नगर्ने नि। 50 भन्दा कम विद्यार्थी हुन्छन् त 8 कक्षासम्म सञ्चालन भएको विद्यालयमा त माथि हुन्छन्। यो 3 जोड्ने, यो 4 जोड्ने, 3 र 4 कति भयो? 7 भएन त। जस्तै फेरि अर्को क्वेशन, कक्षा 1 देखि 10 भन्यो भने कुन जोड्ने त? कक्षा 1 देखि 10 भन्यो भने यो 3 जोड्ने, यो 4 जोड्ने, अर्को कुन जोड्ने? यो 5 पनि जोड्नु पर्यो नि त। 4 3 7, 7 5 12 भयो, यसरी जोड्ने। अब 1 12 भन्यो भने कुन जोड्ने त? 1 12 भन्यो भने यो 3 समेत जोड्ने, 12 3 15 जना हुन्छन्। फेरि 6 देखि 10 भन्यो भने कति हुन्छ? 6 देखि 10 मात्रै भन्यो भने 6 देखि 10 भन्यो भने कुन जोड्नु पर्यो? यो 4 र यो 5 जोड्नु पर्यो। 6 देखि 12 भन्यो भने 4 5 र 3 जोड्नु पर्यो। ल लेख्नु साथीहरु। कुरो बुझ्नुभयो? विद्यालयमा रहने शिक्षकको दरबन्दी कुन रहने व्यवस्था रहेछ भनेर हेरियो भने यस्तो रहेछ भनेर हामीले भन्नुपर्ने। हामीले बढुवा सम्बन्धी व्यवस्था त शिक्षक सेवा आयोग नियमावलीमा त पढिहाल्यौँ साथी। बढुवा कसरी हुँदो रहेछ त भनेर पढिसकेका छौँ। बढुवा कसरी हुन्छ भनेर पढिसकेका छौँ। त्यो बढुवा हुनका लागि त शिक्षकको पद संख्या निर्धारण गरिएको हुन्छ। त्यो पद संख्या र श्रेणी कसरी विभाजन गरिन्छ शिक्षकको, हैन? सामुदायिक विद्यालयमा जिल्लाभरि भएका शिक्षकको दरबन्दीका आधारमा, हैन, शिक्षकको श्रेणी कायम गरिन्छ। प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तहमा श्रेणी कसरी कायम गरिन्छ, शिक्षकको पद संख्या कसरी निर्धारण हुन्छ, त्यसका बारेमा म छोटो कुराकानी गर्छु तपाईहरुलाई फर्मुला सहित, है त। ल यहाँ केही छ साथीहरु? ओके। शिक्षकको पद संख्या र श्रेणी विभाजन, है त। शिक्षकको पद संख्या र श्रेणी विभाजन। शिक्षकको पद संख्या र श्रेणी विभाजन, यसको बारेमा अलिकति हेरौँ। शिक्षकको पद संख्या र श्रेणी विभाजन। त्यो पद भनेको चाहिँ जिल्लाभरिको हिसाब गरिन्छ। यो कसको हिसाब गरिन्छ भन्यो भने जिल्लाभरिको हिसाब गरिन्छ। जिल्लाभरि कतिजना शिक्षकहरू छन् त्यसैका आधारमा हाम्रो शिक्षकको पदको आधारमा श्रेणी विभाजन हुन्छ। अब कति पद छ, पद संख्या, त्यसैगरी श्रेणी चाहिँ सबैभन्दा पहिला तृतीय श्रेणी। शिक्षकको पद त त्यहाँबाट सुरु हुन्छ नि त, हो कि हैन? शिक्षकको पद कहाँबाट सुरु हुन्छ? तृतीय श्रेणीबाट सुरु हुन्छ। अनि त्यसपछि मात्रै शिक्षक द्वितीय श्रेणीमा बढुवा भएर जाने हो, हैन? तृतीय श्रेणीमा बढुवा भएर जाने हो, द्वितीय श्रेणीमा जाने, अनि मात्रै शिक्षक प्रथम श्रेणीमा जाने हो कि होइन त? प्रथम श्रेणीमा जाने हो। त्यसैले जिल्लाभरि रहेका शिक्षकको पद संख्याका आधारमा तृतीय श्रेणी, द्वितीय श्रेणी र प्रथम श्रेणी भनेर यसरी छुट्याएको हुन्छ। यो कुराकानी बुझ्नु पर्यो साथीहरुले, है। जिल्लाभरि कतिजना शिक्षकहरू छन् त्यसैका आधारमा द्वितीय श्रेणी र तृतीय श्रेणी विभाजन हुन्छ। यो कुरा बुझौँ। ल यदि 5 जना शिक्षक छन्, अब मानौ 5 जना त हुँदैनन्, तैपनि सानो सानो टुक्रा विभाजन गर्नका लागि 5 जनाबाट पनि हामीले हिसाब गर्न सक्छौँ भन्न खोजे मात्रै हो। 5 जना शिक्षक छन् भने तृतीय श्रेणीमा 4, द्वितीय श्रेणीमा 1। यदि 10 जनासम्म शिक्षक छन् भने यहाँ 4 दुना 8, यहाँ 2 भइहाल्छ। एवं रीतले हुँदै जान्छ। यसै गरी हुँदै जान्छ। यहाँ चाहिँ हाम्रो कसरी हिसाब गरिन्छ त भन्दा
5 10 15 20 25 30 35 40 45 50 यहाँसम्म हिसाब गरिन्छ 50 सम्मको हिसाब गरिन्छ अनि यहाँ पनि 4 दुना 8 हैन यसै गरी 1 2 3 4 5 6 7 8 9 9 यहाँ चाहिँ 1 जान्छ है त यसरी हिसाब गरिन्छ अब यो यत्रो तालिका याद गरिराख्ने सर हैन यत्रो तालिका याद गरिराख्ने नगर्ने त्यसको पनि ट्रिक छ यसको पनि 4 एकान 4 गणना गर्ने हुन्छ यसको 4 एकान 4 4 दुना 8 4 तिया 12 हैन 4 चौको 16 4 पंचे 20 हो 4 छका 24 4 साता 28 32 36 हैन 40 भने यसरी छ तर अब यहाँ चाहिँ हेर्नुस् है त 40 1 र 9 आयो कि आएन है 40 1 र 9 आयो अब कसरी निकाल्ने त त्यो त 50 जना शिक्षकहरू भयो भने त्यहाँ चाहिँ 40 जना तृतीय श्रेणीका 9 जना द्वितीय श्रेणीका र प्रथम श्रेणीको बल्ल 1 जना हुन्छ यहाँ कहीँ पनि प्रथम श्रेणी हुन पाउँदैन है यहाँ पनि यहाँ चाहिँ 0 0 भयो जब 50 जना शिक्षक पुग्नुहुन्छ तब बल्ल तृतीय श्रेणीको 40 जना द्वितीय श्रेणीको 9 जना तृतीय श्रेणीको के अरे तृतीय श्रेणीको 40 जना द्वितीय श्रेणीको 9 जना प्रथम श्रेणीको 1 जना हुनु अब धेरै जना आयो भने कसरी निकाल्ने हैन मानौं धेरै आयो धेरै संख्या आयो ठुलठुलो संख्या आयो त्यस्तो बेला कसरी निकाल्ने जस्तै मानौं 140 जना शिक्षकहरू आउनुभयो हैन 140 जना शिक्षक भएको ठाउँमा हामीले कसरी निकाल्ने त्यस्तो बेला चाहिँ के गरी निकाल्ने जस्तै तपाईलाई क्वेशन सोध्न सक्छ 140 शिक्षकको दरबन्दी भएको कुनै जिल्लामा कति जना तृतीय श्रेणीको कति जना द्वितीय श्रेणीको र कति जना प्रथम श्रेणीका शिक्षकहरू रहन्छन् भनेर क्वेशन आयो भने त्यस्तो बेला कसरी निकाल्ने ल लेख्नुस् त साथीहरु ल निकाल्नुहुन्छ 140 जना शिक्षकहरू छन् मानौ 140 जना शिक्षकहरू छन् भने कति जना प्रथम श्रेणीको कति जना द्वितीय श्रेणीको कति जना तृतीय श्रेणीको शिक्षकहरू रहन्छन् भने निकाल्न सक्नुहुन्छ ल त्यस्तो बेला तपाईले कतिले भाग गर्ने त भन्दा 5 ले भाग गर्ने 5 ले 5 दुना 10 भयो हो 5 दुना कति भयो 10 भयो 14 मा 10 घट्यो 4 बाँकी 0 झर्यो हैन 5 8 40 यता भाग्न गए पनि केही फरक पर्दैन कति आयो 28 आयो 28 आयो मानौ 28 आयो यो 28 आयो हैन भागफल कति आयो 28 आयो त्यो पहिलो संख्यालाई भागफलको पहिलो संख्या भनेको द्वितीय श्रेणीको अंक हो पहिलो 2 भनेको द्वितीय श्रेणी हो अब हेर्नुस् के रे प्रथम श्रेणी हो यो 2 भनेको प्रथम श्रेणी यहाँनिर के भन्ने यो भागफलको पहिलो संख्या भनेको प्रथम श्रेणी हो प्रथम श्रेणी कति भयो 2 भयो 2 अब द्वितीय श्रेणी कसरी निकाल्ने द्वितीय श्रेणी चाहिँ कसरी निकाल्ने भने यो जम्मा टोटल 28 छ 28 बाट यो 2 प्रथम श्रेणी घटाइदिने 2 घटाइदिने 26 जना आउँछ र बाँकी रहेको सबै तृतीय श्रेणीको यसरी हामीले निकाल्न सक्छौं सुरु बुझ्नुभयो बाँकी रहेको सबै कुन श्रेणीमा गयो तृतीय श्रेणीमा गयो के बुझ्नु पर्यो जस्तै मैले कतिको हिसाब गरे 140 को हिसाब कतिले भाग गर्ने जहिले पनि 5 ले भाग गर्ने अहिले जुनसुकै नम्बरको निकाल्न सकिन्छ 5 दुना 10 अब भाग नजाने संख्या पनि आउँछ कहिलेकाहीँ हैन 4 14 मा 10 घट्यो 4 बाँकी 0 झर्यो कतिले गयो 8 ले गयो कति भयो 40 कट्टा गयो ल प्रथम कति हुन्छ
द्वितीय कति हुन्छ, तृतीय कति हुन्छ भनेर निकाल्न लागेको होइन हामीले। ल प्रथम भनेको अगाडिको नम्बर 2, अगाडि जति नम्बर आउँछ त्यति 2 चाहिँ प्रथम श्रेणी भयो। द्वितीय कसरी निकाल्ने? द्वितीय चाहिँ टोटल 28 हो। 28 मा यो नम्बर घटाउने, 2 घटाउने, कति भयो? 26 भयो। बाँकी सबै तृतीय, बाँकी सबै तृतीय, बाँकी सबै तृतीय भनेको कति? टोटलमा 140 थियो, अनि यो घटाइदिए पनि हुन्छ। 140 मा 28 घटाइदिने, जति आउँछ त्यो नम्बरै हाम्रो तृतीय श्रेणीको अङ्क हो है। कति आयो? 112 जना आयो। 112 जना चाहिँ तृतीय श्रेणीको भयो हैन, तृतीय श्रेणीको भयो। सुरु बुझ्नु? 112, 26 र 2। जस्तै मानौँ साथीहरू निकाल्नुहोस् त, कुनै एउटा नम्बर दिन्छु म। मानौँ 157 जना शिक्षक। ल मानौँ 157 जना शिक्षक भएको, 157 जना शिक्षक भएको जिल्लामा प्रथम हैन, प्राथमिक तहको है, जुनसुकै तह दिन नि सक्छ हामी। ल माध्यमिक तह मानौँ, ल माध्यमिक तह हैन, 157 जना माध्यमिक शिक्षक भएको जिल्लामा प्रथम, द्वितीय र तृतीय श्रेणीका कतिजना शिक्षक रहन्छन्? तृतीय श्रेणीका कतिजना शिक्षक रहन्छन्? अब अरू तरिकाबाट पनि निकाल्न सकिन्छ यो। तृतीय श्रेणीका कति शिक्षक रहन्छन्? ल निकाल्नुहोस् त, तृतीय श्रेणीका कति शिक्षक रहन्छन्? ल 157 जना माध्यमिक शिक्षक भएको जिल्लामा प्रथम, द्वितीय र तृतीय श्रेणीका कतिजना शिक्षकहरू रहन्छन्? साथीहरू लेखौँस् त। ल लेखौँ त साथीहरू। लेख्नुभयो? ल अब हेर्नुहोस् कसरी हिसाब गर्नुभयो, कसरी हिसाब गर्नुभयो साथीहरू। 157 5 ले भाग गर्ने भनेको छु मैले हो। कतिले भाग गर्ने? 5 ले भाग गर्ने। कतिचोटि गयो? 3 चोटि गयो? गयो गएन? गयो। अब यहाँ शून्य त भइहाल्यो, अर्को झार्नै परिहाल्यो हैन। 5 एकान 5 एकचोटि गइहाल्यो नि, 5 एकान 5, यसलाई झारेपछि 5 एकान 5, 2 यहाँ झर्ने भयो हैन। ल कति आयो? 31 आयो। ल प्रथम श्रेणीको कसरी हिसाब गर्नुहुन्छ? प्रथम श्रेणीको कसरी हिसाब गर्नुहुन्छ? प्रथम श्रेणीको, प्रथम श्रेणी कति? 3। प्रथम 3 कसरी निकालेको? यो 3 लेखेको। द्वितीय श्रेणी कसरी हिसाब गर्नुभयो? टोटलमा यो दुईटै अङ्क भनेको 31 हो, भागफलबाट यो संख्या घटाउने, 3 घटाउने, कति भयो? 31 मा 3 घटाउनुहोस्, 28 भयो हैन। अब बाँकी रहेको सबै तृतीय श्रेणीको, बाँकी रहेको सबै तृतीय श्रेणीको। 157 मा यो संख्या र यो संख्या घटाइदिनुस्, आइ नै हाल्यो। कुरो बुझ्नु? ल यसरी हिसाब गर्न सकिन्छ 157 लाई हैन, यसरी हिसाब गर्नु। ल 252 को हिसाब गर्नुस् त कति आउँछ? 252 को है, 252 152 पनि सोधेको क्वेशन हो एकचोटि। 152 मा 152 शिक्षकहरू मध्ये द्वितीय श्रेणीको कतिजना हुन्छन् भनेर एकचोटि बडुवामा सोधेको क्वेशन हो। ल लेख्नुस् त 152 को कसरी निकाल्नुहुन्छ? 152 लाई कसरी निकाल्नुभयो? 5 ले भाग गर्नुभयो साथीहरू। कतिले भाग गर्नु पर्यो? 5 ले भाग गर्नु पर्यो। 5 तिया 15 भइहाल्यो। अब 2 लाई गएन हैन, गए त गएन, गएन त्यतिकै छोड्दिनु पर्यो। 30 आयो हो। अब प्रथम श्रेणी भनेको कति हो? प्रथम भनेको 3 हो, अगाडिको संख्या नै प्रथम श्रेणी हो, अगाडिको संख्या नै प्रथम श्रेणी हो।
द्वितीय श्रेणी कसरी निकाल्नुहुन्छ भन्दा 30 मा अगाडिको संख्या 3 घटाउनु पर्यो अथवा प्रथम श्रेणीको संख्या घटाउनु पर्यो 27 हो। यो एन्सर आउने क्वेशन सोधेको थियो। विगतका प्रश्नहरू हेर्नु भने यो एन्सर आउने क्वेशन यसरी निकाल्न सकिन्छ। जति 500 को 1000 को 1500 कतिजना शिक्षकहरू छन् जिल्लाभरिमा त्यसै अनुसार निकाल्न सकिन्छ है त। ल अब सामुदायिक विद्यालयको प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था र शिक्षक नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। सामुदायिक विद्यालयको शिक्षक नियुक्ति कसरी हुन्छ, प्रनियुक्ति कसरी हुन्छ, प्रधानाध्यापक कसरी नियुक्ति हुन्छ, प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था अलिकति हेरौँ हामी है त। प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। विद्यालयको प्रधानाध्यापक प्राज्ञिक र प्रशासकीय प्रमुख है। विद्यालयको प्रधानाध्यापक भनेको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। प्राज्ञिक र प्रशासकीय प्रमुख हो प्रधानाध्यापक भनेको। प्राज्ञिक र प्रशासकीय प्रमुख हो र प्रधानाध्यापक नियुक्तिका आधारहरू छन्। विद्यालयमा प्रधानाध्यापक खाली भइसकेपछि विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्छ र एउटा 100 पूर्णाङ्कमा आधारित भएर नम्बर प्रदान गर्छ। त्यो नम्बरलाई चाहिँ कसरी भनिन्छ त, प्र बन्ने आधारहरू भनेर सही, सी, ता, अ, बी, ने भन्ने आधारहरू छन्। प्र बन्ने आधारहरू चाहिँ सही, सी, ता, अ, बी, ने भनेर भनिन्छ। सही, सी, ता, अ, बी, ने भनेर भनिन्छ। त्यसलाई चाहिँ 25, 25, 12, 12, 14, 12 भनेर भनिन्छ है साथीहरू। 25, 25, 12, 12, 14, 12 यो अनुसूचीमा व्यवस्था गरिएको छ। जस्तै शैक्षिक योग्यता बापत 25 अङ्क, शैक्षिक योग्यता बापत 25 अङ्क, त्यसपछि गएर शिक्षण अनुभव बापत 25 अङ्क, शिक्षण अनुभव है। तालिम बापत 12 अङ्क, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क, विद्यार्थीले प्राप्त गरेको अङ्क 12 अङ्क हैन। विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव बापत 14 अङ्क र नेतृत्व क्षमता बापत 12 अङ्क। यसरी जम्मा 100 पूर्णाङ्कको मूल्याङ्कन गरिन्छ। 100 पूर्णाङ्कको मूल्याङ्कन गरेर कम्तीमा 60 अङ्क ल्याउने शिक्षकलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले के दिन्छन्, नियुक्ति प्रदान गर्छन्। विद्यालयको प्रधानाध्यापकको नियुक्ति सम्बन्धी व्यवस्था यस्तो रहेको छ। नियुक्तिका आधारहरू के हुन् भने सही, सी, ता, अ, बी, ने भनेर सम्झाउनुपर्छ साथीले। सही, सी, ता, अ, बी, ने, सही, सी, ता, अ, बी, ने, सही, सी, ता, अ, बी, ने भनेर साथीले सम्झाउनुपर्छ। 60 अङ्क, कम्तीमा 60 अङ्क ल्याएपछि बल्ल 100 पूर्णाङ्कमा 60 अङ्क ल्याएपछि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले के गर्छन्, 5 वर्षका लागि प्रधानाध्यापक नियुक्ति गर्छन्। 5 वर्षका लागि है। कति वर्षको लागि? 5 वर्ष। यसको पदावधि, प्रको पदावधि कति वर्षको हुन्छ भने सोध्यो भने प्रधानाध्यापकको पदावधि 5 वर्षको हुन्छ। प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। फेरि प्रधानाध्यापक नियुक्ति गर्ने, त्यो विज्ञापन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिले हो हैन। विद्यालय व्यवस्थापन समितिले चाहिँ प्रधानाध्यापक नियुक्तिका लागि चाहिँ विद्यालयमा के गर्ने, एउटा दरखास्त आह्वान गर्ने र अनि पठाउने चाहिँ, नियुक्ति गर्नलाई पठाउने चाहिँ इकाइमा हो। इकाइमा पठाउनुपर्छ अनि इकाइ प्रमुखले विद्यालय व्यवस्थापन समितिले गरेको त्यो चाहिँ सिफारिसका आधारमा नियुक्ति प्रदान गर्छ। ल यहाँसम्मको कहानीमा साथीहरूले कुनै नबुझ्नु भएको विषयवस्तु छ भने साथीहरू राखौँ। अब हामी नेक्स्ट टपिकमा चाहिँ शिक्षकको सेवा, शर्त, सुविधा हैन, उपदान, निवृत्त भरण, शिक्षकका बिदा है,
उपदान, उपचार खर्च हो। त्यसैगरी शिक्षकलाई दिइने सजाय, यी यस्ता बारेमा नेक्स्ट क्लासमा पढ्छौँ, अर्को क्लासमा पढ्छौँ है त। ल साथीहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्, शुभकामना छ है। तयारी राम्रो गर्नु होला। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। आजलाई यति नै। नमस्कार साथी।